जयमसी अनि हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, कार्यक्रम सहयोगीको नयाँ एपिसोडको साथमा म निटिमा उपस्थित भइसकेकी छु। कार्यक्रम सहयोगीमा विशेष गरेर एउटा महिला मण्डलीको लागि, ख्रिस्टको लागि, परिवारको लागि कसरी सहयोगी भूमिका निर्वाह गरिरहनु भएको छ भन्ने विषयवस्तुमा रहेर हामी कुराकानी गर्दै आइराखेका छौँ। विभिन्न क्षेत्रबाट विभिन्न ठाउँमा रहेर सेवाकाई गरिरहनुभएका महिला दिदीबहिनीहरूसँग हामी कार्यक्रममा कुराकानी गर्ने गर्दछौँ। र नियमित रूपमा तपाईँले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, तपाईँले सल्लाह सुझावहरू पनि हामीलाई दिन सक्नुहुन्छ। र त्यति मात्र होइन, यदि तपाईँ पहिलोचोटि आजको यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भनेर पनि हामी भन्न चाहन्छौँ। विभिन्न अतिथिज्यूलाई मैले कार्यक्रममा निम्त्याउने गर्दछु। परमेश्वरले जब बोलाउनुहुन्छ उहाँले महिला र पुरुष भनेर पक्कै पनि छुट्याउनुहुन्न। उहाँले समान अधिकार, समान बोलावट चाहिँ हरेकलाई दिनुभएको छ। यदि हामी तयारी हुन्छौँ भने हाम्रो इच्छा अनुसार र हाम्रो तयारी अनुसार परमेश्वरले हामीलाई चलाउनु पनि हुन्छ। र हामी सबैले परमेश्वरको काम गरेको परमेश्वर चाहनुहुन्छ। हामी जुन ठाउँमा छौँ, जे गर्दैछौँ, जुन तरिकाले हो परमेश्वरले काम परमेश्वरको निम्ति गरेको प्रभुले चाहनुहुन्छ। र धेरै पटक हामीमा शङ्का भए तापनि मैले यो काम गर्नुहुन्न कि अथवा ममा यस्तो विचार छ भन्ने कुराहरू हाम्रो मनमा आए तापनि त्यो बेलामा चाहिँ हामीले के भन्न सक्नुपर्छ भने, प्रभु मेरो विचार यस्तो छ, तर तपाईँले चाहिँ के चाहना गर्नुभएको छ मेरो जीवनको निम्ति भनेर तपाईँले प्रार्थना गर्नुहोस्। प्रभुले हरेकलाई समान रूपमा चलाउनुहुन्छ। हजुर, कार्यक्रममा यस्तै कुराकानीहरू हामी प्रस्तुत गर्दै आइराखेका छौँ। विशेष गरेर आज मैले एकजना अतिथिज्यूलाई फेरि पनि कार्यक्रम सहयोगीमा निम्त्याएकी छु। उहाँको बारेमा भन्नुपर्दा उहाँ चाहिँ लिभिङ चर्च पोखराकी पास्टर हुनुहुन्छ, पास्टर सुनिता छेत्रीज्यू। पोखरामा लिभिङ चर्च पोखरामा पास्टरी सेवाकाई गर्दै आइरहनु भएको छ। र उहाँको अनुभव एउटा पास्टर भएर मण्डलीलाई अगुवाई गर्दा अथवा गोठालोको भूमिका निर्वाह गर्दै गर्दाखेरि आएका चुनौती, सङ्घर्ष र परमेश्वरले दिनुभएका विजयहरूको गवाई आज तपाईँ समक्ष उहाँले पोखरामा लिभिङ चर्च सुरुवात गरिसकेपछि मण्डली स्थापना, सङ्घर्ष र परमेश्वरले दिनुभएका विजयका कथाहरू आज तपाईँ समक्ष उहाँले प्रस्तुत गर्नुहुनेछ। र हरेक सङ्घर्ष, हरेक उतार चढाव र हरेक दुःख सुखमा पनि परमेश्वरले कसरी उहाँहरूलाई विजय दिनुभयो र एउटा मण्डलीको गोठालोको रूपमा उहाँलाई चलाइरहनु भएको छ भन्ने गवाई आज तपाईँले उहाँबाट सुन्ने मौका पाउनुहुनेछ। भन्दै आउनुहोस्, कार्यक्रममा म पास्टर सुनिता छेत्रीज्यूलाई स्वागत गर्छु। पास्टर सुनिता छेत्रीज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। निलिमाज्यू, धेरै धेरै धन्यवाद हजुर। अनि हजुरको उपहार टेलिभिजनको सम्पूर्ण युनिटलाई पनि धेरै धेरै धन्यवाद। अनि जयमसी। पोखरामा विशेष गरेर तपाईँहरूको मण्डलीमा यो निषेधाज्ञापछि कसरी सङ्गतिहरू तपाईँहरूले गरिरहनु भएको छ, त्यहाँको अवस्थाको बारेमा बताइदिनुहोस् न। प्रश्नको लागि धेरै धेरै धन्यवाद हजुरलाई। जसरी अब अहिले हामी भर्चुअल विधि भन्छौँ हामी है, जुम मार्फत, अनलाइन सेवा मार्फत हामी जोडिने जुन एउटा हाम्रो माझमा टेक्नोलोजी आएको छ, यसरी नै हामीले पनि अहिले लकडाउन समय मण्डली एकसाथ भेला नसक्ने अवस्थामा चाहिँ हामीले पनि जुम मार्फत नै अहिले मण्डली सेवा चाहिँ गरिरहेको छौँ। हजुर, अब पहिला त हामीले विशेष गरेर अब भेटेर सेवा सङ्गतिहरू गर्थ्यौँ, तर यो निषेधाज्ञा भइसकेपछि कोभिडको कारणले गर्दा अहिले हामी जुम मार्फत सङ्गति गरिराखेका छौँ। नेपालभरि नै हामी यो जुमबाट अनलाइन मार्फत सङ्गति गर्छौँ। तपाईँको त्यहाँ विश्वासीहरूको प्रतिक्रिया कस्तो छ, के भन्नुहुन्छ, कतिको गुनासो गर्नुहुन्छ उहाँहरू? के तपाईँहरूले गरिरहनु भएको सङ्गतिप्रति सन्तुष्ट हुनुहुन्छ त? हजुर, भन्नै पर्दाखेरि चाहिँ नि अब अहिले हामी जसरी हामी फिजिकलमा भेट्छौँ अथवा शारीरिक हाम्रो भेटघाट मण्डलीमा हुने गर्थ्यो, जमघट हुने गर्थ्यो, त्यस खालको जमघट अहिले हामी सबैले मिस गरेको कुरा हो। त्यो चाहिँ नि केवल विश्वासी मात्रै नभएर हामी पास्टर अगुवाहरू सबैले पनि हामीले एउटा खालको हुन्छ नि त्यो एउटा सङ्गतिलाई हामीले मिस गरेका छौँ। र अवश्य पनि विश्वासीहरूले मिस गर्नु त्यो स्वाभाविकै कुरा पनि हो। त्यसै कारणले उहाँहरूले पनि यो समयमा अब अहिले अवस्थालाई, किनभने यो अवस्था चाहिँ नि खालि एउटा मण्डलीको मात्रै नभएर अहिले एउटा राष्ट्रव्यापी रूपमा, एउटा संसारकै हुन्छ नि एउटा विश्वव्यापी रूपमा नै यो कुरा आएको कारणले गर्दाखेरि चाहिँ सुरुमा अलिकति अप्ठ्यारो, गाह्रोहरू चाहिँ भयो। किनभने धेरैलाई हामीलाई स्मार्टफोन चलाउने अनि त्यसमा अब विभिन्न प्रकारको अब हुन्छ नि एपहरू चलाउने, अब त्यो अलिकति आदत पनि नपरेको लागि होला, त्यतिखेर चाहिँ अलिकति गुनासो जस्तो हामीले पहिलो लकडाउनको समयमा चाहिँ हामीले अनुभूति गऱ्यौँ। तर यो पालि भने अब त्यो पहिलाको लकडाउनको एउटा समयले नै अलिकति उहाँहरूलाई चाहिँ ट्रेन गरे कि अलिकति तालिम दियो जस्तो लाग्यो। त्यस कारणले यो दोस्रो लकडाउनमा चाहिँ नि हामी
एकदम फ्लुन्टली भनौँ न एउटा खालको रफ्तारमा चाहिँ हामी जान सकेको छौँ। अब टाढा-टाढा हुनुहुनेहरू पनि जस्तै हाम्रो यहाँबाट 1-2 जना परिवारहरू चाहिँ बाहिर जानु भए तापनि भर्चुअल विधि मार्फत जोइन हुन पाउनु हुँदाखेरि चाहिँ एउटा अर्कै खालको ओहो यो विधि द्वारा जोइन हुन पाउँदा त अझै पनि एउटा हुन्छ नि हामी टाढा भए तापनि आउन सक्ने, किनभने हामी फिजिकलमा भइदिएको भएदेखि उहाँहरू क्षेत्रबाट बाहिर हुनु हुँदाखेरि चाहिँ पक्कै पनि आउन पाउनुहुन्न थियो। तर अहिले चाहिँ नि हाम्रो जिल्लाबाटै बाहिर भएको अवस्था अथवा विदेशमै भएको अवस्था भए तापनि जोइन हुन सक्ने अवस्था भएकोले केही हदसम्म सन्तुष्ट नै देख्न सक्छौँ। तर यो समय र यो स्थिति चाहिँ नि सधैँ भइरहोस् भन्ने चाहिँ नि हामी चाहदैनौँ। तपाईँहरूको मण्डली जीवित मण्डली पोखरा कहिले कसरी सुरु भयो? इतिहासबाट हामी अगाडि बढौँ न। हजुर, यसको इतिहास नै भन्नु पर्दाखेरि चाहिँ नि 2011 बाट चाहिँ 2011 बाट चाहिँ नि हामीले यहाँ प्रार्थना भवन नामाकरण गरेर हामीले 2 वर्ष जति प्रार्थना भवनको नाममा नै हामीले सञ्चालन गऱ्यौँ। र 2011 सालमा नै म पनि एउटा पास्टरीय सेवामा म नियुक्ति भएँ र त्यस पछाडिदेखिबाट चाहिँ हामीले 2013 बाट चाहिँ नि हामीले मण्डली नामाकरण गरेर चाहिँ जीवित मण्डली हामीले नाउँ दियौँ र जीवित मण्डली नामबाट नै हामीले सुरु गरेर हामीले अहिले यहाँसम्म हामी सेवा सङ्गतिमा आइरहेको छौँ। तपाईँ अनि तपाईँको श्रीमान कसरी यो पास्टरको सेवकाईमा तपाईँहरू आउनुभयो? कसरी त्यो बोलावट तपाईँहरूले पाउनुभयो र हामीलाई चाहिँ प्रभुले एउटा मण्डलीको गोठालो हुनको लागि बोलाउनु भएको छ भन्ने कुरा यहाँहरूले महसुस गर्नुभयो? हजुरको प्रश्नलाई उत्तर दिँदै गर्दाखेरि चाहिँ यो एकदमै भारी प्रश्न हो, विशेष गरी हाम्रो लागि होइन। किनभने सुरुमा पोखरा आउने हाम्रो अवस्था नि हामी सेवकाईको सिलसिलामा नभएर चाहिँ हाम्रो आफ्नै एउटा व्यक्तिगत कारणले गर्दाखेरि चाहिँ हामी पोखरा आउनुपर्ने अवस्था भएको थियो। किनभने त्योभन्दा अगाडि हामी जीवित मण्डली जसको चाहिँ नि मूल मण्डली चाहिँ काठमाडौँ कलङ्कीमा छ। त्यही मूल मण्डलीमा नै हामीले प्रभुलाई पनि पायौँ। त्यहाँको सिनियर पास्टर चाहिँ नि अहिले हालबाट चाहिँ नि पास्टर अङ्कित श्रेष्ठज्यू हुनुहुन्छ भनेदेखि पहिला चाहिँ नि पास्टर अजित कुँवरज्यू यहाँको हाम्रो सिनियर पास्टर हुनुहुन्थ्यो। त्यो समयमा हामीले त्यहाँनिर प्रभुलाई पाएर नै हामीले भनौँ न एउटा विश्वासको हामीले यात्रालाई सुरु गरेको थियौँ। अनि त्यो समयमा चाहिँ नि 2005 मा हामीले मैले प्रभुलाई पाएको चाहिँ 2002 सालमा मैले प्रभुलाई पाएँ र त्यसपछि 2005 सालमा चाहिँ नि सेवकाईमा नियुक्ति भएँ। एज अ प्रचारकको रूपमा चाहिँ म नियुक्ति भएको थिएँ र त्यो समयमा चाहिँ मेरो श्रीमान चाहिँ सेवाकाईमा आइसक्नु भएको अवस्था थिएन। त्यतिखेर उहाँ विश्वासी नै हुनुहुन्थ्यो अनि उहाँले आफ्नो व्यवसाय व्यापारहरू सम्हाल्दै हुनुहुन्थ्यो नि। त्यही एउटा यात्रामा चाहिँ नि किनभने मैले अलिकति कोट्याउनै पर्ने हुन्छ। यसको एउटा मूल भनौँ न एउटा जरा र बिउ नै त्यो ठाउँबाट निस्केको लागि मैले यो थोरै भन्न पनि चाहेँ। त्यस कारणले उहाँ व्यापार व्यवसायमा नै व्यस्त हुनुभयो अनि म सेवाकाईमा व्यस्त हुँदै गर्दाखेरि चाहिँ व्यापार व्यवसायको सिलसिलामा चाहिँ उहाँले आफ्नो भनौँ न धेरै हामी रुपियाँ पैसामा चाहिँ अलिकति हामी चुक्यौँ। धेरैवटा कुराहरूमा हामीले व्यवहार गर्न चुक्यौँ अनि हाम्रो आर्थिक गतिविधि चाहिँ धेरै डामाडोल भएको कारणले गर्दाखेरि चाहिँ सुरुमा मेरो श्रीमान पोखरा आउनुभयो र त्यसपछि चाहिँ नि त्यहाँको सेवकाईलाई पनि मैले त्यहीँनिर नै भनौँ न एउटा प्रकारको पूर्ण विराम लाएर चाहिँ म पनि फर्किनुपर्छ। अब चाहिँ श्रीमानलाई मैले हेल्प गर्नुपर्छ, सहायता गर्नुपर्छ। उहाँ काठमाडौँबाट पोखरा जानुभएको छ भने अब म पनि उहाँसँग हुनुपर्छ भन्ने चाहिँ एउटा भावमा चाहिँ खासमा त्यो एउटा सोचाइमा सेवकाईमा प्रभुले बोलाउनु भएको कुरा त थिँदै थियो। तर पनि त्यो सेवकाईको सबै कुरा अब एउटा क्षेत्रीय हिसाबले पनि म अलिकति दूरीको हिसाबले पनि त्यहाँ इन्भल्भ हुन नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ म पनि पोखरामा चाहिँ आउनुपर्ने अवस्था भयो। र यसरी हामी पोखरामा आउँदै गर्दाखेरि चाहिँ नि प्रभुले जसरी रोमीको 11को 29 मा भनेको जस्तै नै कि परमेश्वरको बोलावट उहाँको वरदान र बोलावटहरू चाहिँ पुरानो भर्जनमा हेऱ्यौँ भनेदेखि चाहिँ हामीले अपरिवर्तनीय भन्ने शब्द भेटाउँछौँ। नत्र चाहिँ त्यहाँ अहिलेको हालको बाइबलमा चाहिँ अटल भन्ने शब्द पनि प्रयोग गरिएको छ। प्रभुको बोलावट चाहिँ हो त्यस्तो प्रकारले सधैँ रहिरहने खालको प्रभुले बोलावट राख्नु हुँदो रहेछ। अनि त्यसरी मैले 2005 मा जसरी काठमाडौँमा सेवाकाई सुरु गरेँ एज अ लिडर मैले त्यहाँ सेवाकाई गर्दै थिएँ र यहाँ आइसकिसके पछाडि पनि त्यसलाई कहीँ न कतैबाट चाहिँ प्रभुले सुरु गर्नु हुँदैछ। अनि त्यसरी हामी एउटा भनौँ न यहाँनिर हामी बस्दै गरेको अवस्थामा चाहिँ सुसमाचारहरू सुनाउने कुराहरू पनि यहाँनिर भयो र त्यसै गरेर बिस्तारै विश्वासीहरू बनाउने नयाँ आत्माहरू जित्ने कुराहरू हुँदै गर्दा चाहिँ
मेरो सिनियर पास्टरले चाहिँ एउटा कुरा के महसुस गर्नुभयो भन्दाखेरि चाहिँ त्यहाँनिर यदि त्यसरी सेवा सुरु भएको छ भने हामीले किन एउटा प्रार्थना सुरु नगर्नु भन्ने कुराहरू उठ्दाखेरि चाहिँ उहाँले मेरो हृदयको कुरा नै उहाँले भन्नुभयो। अनि मैले मेरो श्रीमानसँग पनि छलफल र सल्लाह गरेँ। अनि उहाँले भन्नुभयो, हेर हाम्रो अहिले अवस्था त यस्तो छ, गर्न सकिन्छ र भन्ने खालको कुराहरू गर्नुभयो। अनि मैले एउटै कुरा भने, परमेश्वर हामीसँग हुनुहुन्छ भने हामीले किन नसक्ने, हामीले अवश्य पनि सक्छौँ भनेर। अनि त्यसपछिबाट चाहिँ नि हामीले सेवाकायलाई हामीले सुरुवात गर्यौँ। यसरी चाहिँ हामीले पोखरामा सेवाकायले गर्दैछौँ। हजुर। हजुर, निकै नै आशिषमय कुराकानी तपाईँले गर्नुभयो, भन्नुभयो। विशेष गरेर प्रभुको बोलावट चाहिँ एकदमै यो अपरिवर्तनीय छ है। परमेश्वरको बोलावट चाहिँ स्थिर हुन्छ, परिवर्तन हुँदैन। यो कुरा सुनिरहनुभएका हाम्रा दर्शकको लागि पनि यो निकै उत्साहको कुरा हो। यो मण्डली स्थापना यहाँहरूले जब गर्नुभयो पोखरामा, मण्डली स्थापनादेखि आजको दिनसम्म आइपुग्दाको एउटा सङ्घर्षको कथा हामीलाई बताउनुहोस् न। पक्कै पनि तपाईँले भन्नुभयो सजिलो अवस्थामा त्यहाँ मण्डली सुरु भएको थिएन यहाँहरूबाट, गाह्रो अवस्था हुँदै सङ्घर्ष गर्दै यहाँहरूले सुरु गर्नुभयो। त्यो अवस्थादेखि आजको दिनसम्म आइपुग्दासम्म कसरी परमेश्वरको विश्वास योग्यतालाई तपाईँहरूले देख्नु भएको छ? विशेष गरेर यसमा भन्नै पर्दाखेरि चाहिँ नि सेवाकायको बोलावटलाई पहिलो महसुस चाहिँ नि म आफैले नै गरेको कुरा चाहिँ किन भनेर भन्दाखेरि चाहिँ नि जसरी मैले प्रभुलाई चिने त्यसको आफ्नै एउटा पाटो छन्। अनि प्रभुलाई चिनिसके पछाडि चाहिँ नि एउटा खालको भनौँ न आत्मा जित्नुपर्छ, अनि सुसमाचार मानिसहरूमा पुग्नुपर्छ। हामी परमेश्वरलाई नचिन्दाखेरि कुन बाटो गइरहेको रहेछौँ र परमेश्वरलाई चिनेपछि हाम्रो बाटो कसरी परिवर्तन हुन्छ, हाम्रो जीवन चाहिँ कसरी एउटा नाशमानबाट चाहिँ अनन्तमा सर्ने रहेछ भन्ने एउटा एउटा गम्भीर रहस्य त्यसलाई चाहिँ मैले व्यक्तिगतमा भनौँ मैले आज बुझेको कारणले गर्दाखेरि। अनि मेरो श्रीमान पनि बुझ्ने क्रममै हुनुहुन्थ्यो, तर मैले अघि भनिहालेँ उहाँको धेरैवटा कुराहरू, उहाँ व्यवसायमै नै व्यस्त। अनि त्यसपछि अब आर्थिक एउटा प्रकारको लडाइँ आफ्नै खालको थियो र त्यो लडाइँको कारणले गर्दा चाहिँ धेरै कुराहरूमा चाहिँ नि भनौँ न जसरी म आत्मिक क्षेत्रमा लागिरहन्थेँ उहाँ त्यसरी त्यो समयमा लाग्न सक्ने अवस्थाहरू भने थिएन। त्यसै कारणले एउटा यहाँ पोखरामा मण्डली सुरु हुँदै गर्दाको पहिलो एउटा एकदमै भनौँ न कहिले पनि जिन्दगीमा सायद म त्यो बिर्सिन्न होला, नबिर्सिने एउटा घटना चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँनिर अब सेवाकाय त सुरु गर्ने, तर कसलाई पास्टर बनाउने, को व्यक्तिले चाहिँ नि अब यहाँको सेवाकाय सुरु गर्ने भन्ने खालको प्रश्नहरू आउन थाले। र त्यसपछि चाहिँ नि एउटा खालको समेट्ने कुरा चाहिँ नि पहिला पनि मैले काठमाडौँमा सेवाकाय गर्दै गर्दाखेरि चाहिँ नि किनभने हामीभन्दा सिनियर जो सेवाकायमा हुनुहुन्छ उहाँले चाहिँ धेरै कुराहरू चाहिँ विश्वासीहरूमा एनालाइसिस गर्नेदेखि लिएर धेरैवटा कुराहरूमा चाहिँ नि उहाँहरूले भनौँ न ओभरअल रूपमा चाहिँ उहाँहरूले हेर्नु हुँदो रहेछ कि यो व्यक्तिलाई चाहिँ प्रभुले यसरी चलाइरहनु भएको छ र जसलाई चलाइरहनु भएको छ त्यो व्यक्ति आफ्नै पनि एउटा कन्फर्मेसन भन्छ नि होइन, भित्रबाट प्रभुले हो मलाई चाहिँ यो क्षेत्रमा बोलाउनु भएको छ भन्ने एउटा कुरा हो। यो जब यो दुवैवटा कुराको एउटा मेल हुन्छ अनि त्यसपछि चाहिँ नि त्यो बोलावटले चाहिँ नि एउटा साँचो सार्थकता चाहिँ पाउने रहेछ भन्ने कुरा चाहिँ मैले व्यक्तिगतमा अनुभव गरेँ। अनि त्यो समयमा चाहिँ नि पास्टर कसलाई नियुक्त गर्ने भन्दाखेरि चाहिँ नि उहाँहरूले हाम्रो मण्डलीमा चाहिँ नि भनौँ न जुन सुरुबाट पाएको शिक्षामा चाहिँ नि भनौँ न एउटा भेदभावको शिक्षा चाहिँ हामीले सुरुबाटै पाएनौँ। म त्यसको निम्ति चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। अब विभिन्न खालको भेदभाव हाम्रो नेपालमा हामी देख्न सक्छौँ, धनी गरिबको बिचको भेदभाव, जातीय भेदभाव, अब भनौँ न लिङ्ग विभेद होइन, विभिन्न प्रकारको विभेद छ। त यो खालि नेपालको मात्र समस्या होइन, होल भनौँ न अल ओभर द वर्ल्ड भनौँ न होइन, सारा विश्वमा नै यस्तो खालको विभेदहरू छ। काहीँ जातीय विभेद छैन भनेदेखि त्यहाँ रङ्ग विभेद छ है, त्यहाँनिर कालो र गोरोको बिचमा एउटा विभेद छ भनेको जस्तै नै नेपाल पनि त्यसबाट अछुतो रहन सकेन। त्यो विभेदहरू थुप्रै छन् संसारमा। तर जुन दिन मैले परमेश्वरलाई चिने र मैले मण्डली सेवामा निरन्तर म लाग्न थालेँ त्यतिखेर त्यो मण्डली सेवामा चाहिँ नि मैले एउटा अनुभव गरेको कुरा चाहिँ नि त्यहाँ चाहिँ कुनै किसिमको पनि भेदभाव र विभेद चाहिँ नि मैले देखिनँ। त्यसै कारणले सेवाकायमा जब उहाँले एउटा पास्टरको रूपमा नियुक्त गर्छु भन्ने एउटा नियुक्तिको जब मलाई एउटा खालको अब तिम्रो नियुक्ति हुँदैछ है भन्ने खालको उहाँहरूले मलाई सूचना दिनु हुँदाखेरि चाहिँ मलाई अनौठो अनुभव भएन त्यतिखेर। अनि त्यसपछि म काठमाडौँ गएर आफ्नो मूल मण्डलीमा गएँ। अनि त्यसपछि सानो सेवा भयो हाम्रो माझमा। अनि त्यो सबैभरि सभा सम्पूर्ण अगुवा पास्टर्सहरूको माझमा उहाँहरूले मलाई पास्टर अभिषेक गर्नुभयो र मलाई फेरि पोखरा उहाँहरूले मलाई फिर्ता पठाइदिनु भयो।
म आएँ सेवकाईमा अनि एकदमै जोसका साथ अब चाहिँ नि ल प्रभुले अब चुन्नुभयो र एउटा एउटा चुनावपछि चाहिँ नि भनौँ न एउटा चुनावपछि चाहिँ नि छुट्टै खालको एउटा भनौँ न त्यो चुनावको एउटा मोटिभले गर्दा पनि होला। त्यो चुनाव के कारणको लागि चुनिएको छौँ भन्ने खालको त्यसको एउटा भित्री रहस्यले गर्दा सायद होइन त्यो एउटा गम्भीरता चाहिँ आयो कि होइन ल अब चाहिँ मैले पहिला गरेको भन्दा पनि अझै धेरै मैले गर्नु छ, मैले आत्मा बचाउनु छ, धेरैवटा परिवारहरूलाई टुट्नबाट बचाउनु छ, धेरैवटा व्यक्तिहरूलाई नर्क जानबाट ल्याउनु छ भन्ने एउटा बोझा चाहिँ म आफैले व्यक्तिगतमा मैले फिल गर्न थालेँ। तर जसै सेवकाईको दरयान भनौँ न एउटा यात्रा सुरु हुँदै थियो किनभने यो यात्रा र सङ्घर्षको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ नि धेरैवटा आरोह अवरोहहरू पार गऱ्यौँ, धेरैवटा घुम्तीहरू पार गऱ्यौँ। कहिले उकालो लाग्यो, कहिले ओह्रालो झरियो, विभिन्न कुराहरू हामीले अनुभव गर्ने मौका पायौँ र त्यही दरयानमा नै अब पोखरामा चाहिँ के एउटा कुरा भनौँ न पेस गर्नु पर्यो मैले व्यक्तिगतमा भन्दाखेरि चाहिँ नि आएमै मान्छे पनि पास्टरीय सेवा गर्छन् र भन्ने प्रश्न मलाई आयो। अनि त्यो प्रश्न चाहिँ मेरो निम्ति चाहिँ किनभने मैले त्यो शिक्षा अगाडिबाट त्यो विभेदको शिक्षा मैले पाएको पनि थिएन र जब त्यो प्रश्न उठ्ने बेलामा चाहिँ नि मलाई भित्रभित्र त्यो कुराले चाहिँ एकदमै खानु थाल्यो, एकदमै गाह्रो हुन थाल्यो। ओहो त्यसो भए त बाइबलले चाहिँ हामीलाई पास्टर हुनुको निम्ति अनुमति दिँदैन रहेछ कि क्या हो त? त्यहाँबाट मैले स्टडी गर्न थालेँ, खोज्न थालेँ, हेर्न थालेँ र जति हेर्न थालेँ मैले चाहिँ बाइबलले चाहिँ नि भनौँ न स्त्री होस् अथवा पुरुष होस् किनभने पास्टर भन्ने एउटा भनौँ न जुन पदवी छ म त्यसलाई अहिले पदवी भन्न चाहे पास्टर भन्ने एउटा जुन पदवी छ त्यो पदवीको एउटा अर्थ होइन त्यसको अब हामीले राम्रोसँग हेऱ्यो भनेदेखि त्यसको एउटा ल्याटिन फर्मबाट हामीले त्यसको अर्थ निकाल्यौँ भनेदेखि चाहिँ एउटा पास्टरको अर्थ चाहिँ नि के रहेछ भन्दाखेरि चाहिँ शेपर्ड अर्थात् शेपर्डको अर्थ गोठालो अनि गोठालो भनेको चाहिँ एउटा कार्यभार रहेछ नि त कार्यभार हो नि त त्यो होइन पास्टर भन्ने त यो त भनौँ न अब एउटा पुरुष हुनुपर्छ अथवा स्त्री हुनुपर्छ भन्ने एउटा यो चाहिँ नि इट्स यु नो यो चाहिँ नि डिपेन्ड हुँदैन रहेछ कि उसमा के अरे यो चाहिँ लिङ्गमा डिपेन्ड हुँदैन रहेछ किनभने यो चाहिँ नि एउटा जिम्मेवार अथवा कार्यभार हो। अनि त्यसपछि चाहिँ नि मैले हेर्दै जाँदाखेरि चाहिँ नि बाइबलमा जहाँ पनि परमेश्वरले स्त्रीलाई समर्थन गर्नुभएको नै मैले देखेँ। किनभने धेरैले चाहिँ नि उत्पत्तिको पुस्तकलाई लिएर किनभने स्त्री चाहिँ नि पुरुषबाट बनिएको हो पुरुषबाट निकालेको हो जहिले पनि भनौँ न अलिकति सानै हुन्छ उसले पुरुषलाई आदर गर्नुपर्छ। पहिलो कोरिन्थी 11 लिएर पहिलो तिमोथी 2 र 3 अध्यायलाई लिएर पनि धेरैवटा प्रतिवादहरू पनि भनौँ न गर्ने कुराहरू त्यहाँनिर मैले देखेँ। तर एउटै कुरा हेर्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले चाहिँ विभेद नगर्नु भएको मैले बाइबलमा भेटाएँ। परमेश्वरले चाहिँ हरेक समय चाहिँ नि भनौँ न स्त्रीलाई पुरुष एउटा मानिसबाट अर्को मानिसलाई उहाँले निकाल्नु भएको एउटा मानिसबाट चाहिँ एउटा सानो अङ्गलाई उहाँले निकाल्नु भएको होइन तर एउटा मानिसबाट परमेश्वरले एउटा मानिसलाई नै निकाल्नु भएको हो। त्यसको मतलब आज पुरुषको एउटा सहयोगी किनभने सहयोगी भनेको चाहिँ नि एकदमै एउटा भनौँ न साधारण व्यक्ति चाहिँ हुनु सक्दैन रहेछ कि हामीले अब भनौँ न जस्तै हाम्रो राष्ट्रपतिज्यूलाई चाहिँ अहिले कुरा गर्दै गर्दा चाहिँ हाम्रो राष्ट्रपतिज्यूलाई चाहिँ अहिले हामीले साधारण होइन लेखपढ पनि राम्ररी नगरेको एउटा साधारण व्यक्तिलाई उहाँको पिए अथवा सहयोगी गएर हामीले बनाइदियौँ भनेदेखि उहाँले आफ्नो कार्यहरूलाई सम्हाल्न सक्नुहुन्छ त? पक्कै पनि सक्नुहुन्न होइन। उहाँलाई त्यही अनुसारको त्यही दर्जा अनुसारको अथवा त्यही एउटा लेभलको व्यक्ति चाहिन्छ भनेको जस्तै नै परमेश्वरले चाहिँ नि हो यस प्रकारले पुरुष र स्त्रीलाई बनाउनु भएको रहेछ। अनि त्यसपछि मैले त्यो कुरालाई चाहिँ अलिकति मैले फेस गर्नु परेको कारणले गर्दाखेरि र धेरैजना हाम्रो लेडी पास्टरहरू जो हुनुहुन्छ जो चाहिँ नि खालि श्रीमानको सेवालाई मात्र होइन तर मूल मण्डली नै चलाएर बस्नु भएको छ। जसरी एज अ सिनियर पास्टर म यहाँ लिभिङ चर्च पोखराको एज अ सिनियर पास्टर मैले काम गरिरहेको छु त्यसरी नै थुप्रै सिनियर पास्टरज्यूहरू पनि हुनुहुन्छ। मभन्दा धेरै अग्रज हाम्रो आमा दिदी बहिनीहरू पनि एउटा पास्टरसिपमा उहाँले सेवाकाई गरिरहनु भएको छ। अनि यो पास्टरसिपको सेवाकाई चाहिँ नि मैले बुझे अनुसार र मैले बाइबलमा अहिलेसम्म मैले भेटाए अनुसार चाहिँ नि परमेश्वरले राखिदिनु भएको यो एउटा कार्यभार अथवा पदवी जुन चाहिँ नि लिङ्गमा विभेद हुँदैन भन्ने कुरा चाहिँ मैले पाएँ र प्रभुलाई म धेरै धेरै धन्यवाद दिन्छु कि यो कुरा बाट चाहिँ नि मलाई अझै पनि हौसला मिल्यो। अनि मलाई आएको एउटा प्रश्न उठाइएको प्रश्नलाई चाहिँ नि भनौँ न एउटा प्रकारले त्यसलाई पन्छाउँदै सेवाकाईमा अगाडि बढ्न चाहिँ मलाई सहायता मिल्यो त्यो कुराले
अनि साथै त्यो कुरा मात्रै नगरौँ, किनभने सेवकाईमा खालि भनौँ न प्रभु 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 भन्ने कुरा मात्रै हुँदैन। सेवकाईमा धेरैवटा कुराहरू हामीले सामना गर्छौँ होइन, धेरैवटा कुरा हाम्रो जीवनमा हुन्छ। किनभने हामीलाई थाहा छ हाम्रो एउटा आर्थिक पाटो छ, हाम्रो एउटा शारीरिक पाटो छ, हाम्रो एउटा सम्बन्धको पाटोहरू छ। यो सबै पाटोहरूलाई हामीले एउटा सन्तुलित हिसाबमा अगाडि बढाएर लिएर जानको निम्ति अनि साथै परमेश्वरको राज्यको कुरा पनि अगाडि लिएर जानु छ। र यो सबै किनभने परमेश्वरको राज्यको कुरा भनेको चाहिँ एउटा भनौँ न मैले एउटा सानो किचन चलाएको जस्तो होइन। कतिजना पहिला मैले सेवाकाई सुरु गर्दाखेरि धेरैजना अग्रज ज्यूहरूले मलाई भन्नुहुन्थ्यो कि तपाईँ केटी मान्छे हुनुहुन्छ, अब यसरी सेवाकाई चलाइरहनु भएको छ, तपाईँले दाल भात पकाएको जस्तो होइन है सेवाकाई भन्नुहुन्थ्यो। अनि मलाई त्यतिखेर चस्स र हिजो आज चाहिँ नि मैले बुझ्दैछु, किनभने जुन कुरा उहाँहरूले भन्नुभएको थियो त्यो चाहिँ नि एउटा होला उहाँहरूको बुझाइ एउटा अलिकति गलत भयो होला, किनभने केटी मान्छेले चाहिँ यसरी गर्नु सक्दैन भन्ने बुझाइमा उहाँहरूले भन्नुभयो होला। तर त्यही कुरालाई चाहिँ मैले बुझ्दाखेरि चाहिँ नि एउटा साधारण कुरा होइन परमेश्वरको राज्यको काम गर्नु भन्ने कुरा चाहिँ। अनि उहाँको राज्यमा रहेर आत्मा जित्नु अनि मानिसहरूलाई परमेश्वरसँग खिच्नु, परमेश्वरसम्म लिएर जानु, उहाँको उपस्थितिसम्म उहाँहरूलाई डोर्याउनु भन्ने कुरा चाहिँ साँच्चै पनि उहाँहरूले भन्नुभयो जस्तै नै हामीले दाल र भात किचनमा पकाएको जस्तो चाहिँ पक्कै पनि होइन। धेरैवटा सङ्घर्षहरू त्यहाँनिर हुन्छन् र जुन सङ्घर्ष गर्नको निम्ति चाहिँ भनौँ न एउटा खालको निर्णय चाहिँ एक प्रकारले गरेर नै सेवाकाईमा ओर्लियौँ त्यो समयमा चाहिँ। अनि के भयो भन्दाखेरि चाहिँ नि सेवाकाईको यता पोखराको विषयलाई लिएर भनौँ न अहिले प्रश्न उठ्दै गर्दाखेरि चाहिँ नि मलाई एउटा कुरा के भन्नु, सेवाकाईको सुरुवात राम्रो भयो। ल अब एकदमै हुन्छ नि, अब उहाँहरू बाइबल ग्रेजुएट गर्नुभयो र अब चाहिँ नि सेवाकाई उहाँहरूबाट सुरु हुन्छ। ल मण्डली भवन यहाँ छ, ल आएर सेवा गर्नुहोस् भन्ने खालको हिसाब सुरु भएको होइन। मैले भने हाम्रो एउटा आर्थिक धेरै ठुलो लडाइँलाई लिएर हामी यो ठाउँमा आएको थियौँ। तर त्यही लडाइँको बिचोबिचबाट पनि परमेश्वरले एउटा भनौँ न शैतानमाथि धावा बोलिदिनु भयो हामीलाई प्रयोग गरेर है। शैतानमाथि कसरी धावा बोलिदिनु भयो भन्दाखेरि हाम्रो जीवनमा एउटा आर्थिक लडाइँ त थियो नै, तर पनि तिमीहरू यो आर्थिक लडाइँ भए तापनि तिमीहरू म भएनौ भने चाहिँ तिमीहरू जित्दैनौ यो लडाइँमा, र तिमीहरूले म सँगसँगै भएर जसरी यो लडाइँमा तिमीहरू अगाडि बढ्छौ भनेदेखि चाहिँ तिमीहरू अवश्य पनि यो लडाइँमा विजयी हुन्छौ भन्ने कुरा चाहिँ परमेश्वरले हामीलाई त्यो कुरा महसुस गराउनु भयो। र हामी श्रीमान श्रीमती नै मिलेर ल हुन्छ अब सेवाकाईमा चाहिँ हामी अब फुल स्विङमा अगाडि बढ्ने भन्ने प्रकारले हामीले अगाडि बढ्यौँ। अनि उहाँ एउटा सानो मोबाइल पसलमा कार्यरत हुनुहुन्थ्यो, यहीँ पोखराको पृथ्वी चोकको मोबाइल पसलमा उहाँ कार्यरत हुनुहुन्थ्यो। अनि उहाँ अति नै विश्वासयोग्य भनौँ न एउटा कामदारको रूपमा पनि उहाँ चिनिनुहुन्छ त्यो ठाउँमा। अनि उहाँले काम गर्दै जानुभयो त्यहाँनिर, उहाँ आफ्नो कार्य भनौँ न एउटा कार्यस्थलमा नै एउटा कार्यव्यस्ततामै उहाँ हुनुहुन्थ्यो भने म चाहिँ यता सेवाकाईको एउटा हुन्छ नि एउटा रफ्तारमा नै एकदमै लागिरहने समयहरू थियो त्यो समयमा। अनि 2011देखि लिएर हामीले 2013 सालसम्म 3 वर्षसम्म चाहिँ नि हाम्रो भनौँ न सेवाकाईको एउटा प्रार्थना भवन भनेर सुरुमा नाम दिएको थियो। अनि त्यसलाई चाहिँ नि हामीले फुल स्विङमा हामीले लिएर जाँदाखेरि अब बिस्तारै सुसमाचार बढ्दै गयो, मानिसहरूलाई थाहा हुँदै गयो परमेश्वरको भनौँ न एउटा सुसमाचारले कसरी छुटकारा ल्याउँछ, ख्रिस्टले कसरी हाम्रो जीवनमा काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ थाहा पाउँदै गर्दाखेरि चाहिँ बिस्तारै विश्वासीहरू बढिन थाले, बिस्तारै मानिसहरू परिवारहरू बढ्दै जान थाल्यो। अनि एउटा खालको व्यस्त व्यक्ति चाहिँ आज मेरो श्रीमान भन्दा पनि त्यो समयमा धेरै म। अनि मैले चाहिँ अब धेरैवटा ठाउँमा समय दिनुपर्ने, अब यता पास्टरजी सेवाहरू बोलाउनुहुन्थ्यो, अब त्यहाँ पनि नगई भएन जानु पर्यो। अनि यता विश्वासीहरू बिरामी हुनुहुन्थ्यो, त्यहाँ पनि नगई भएन जानु पर्यो घरदेखि लिएर। किनभने हामीले सेवाकाई सुरु गर्दाखेरि पनि हामीले स्पेसली चाहिँ हामीले घरेलु सङ्गतिलाई धेरै प्राथमिकता दिन्थ्यौँ। किनभने जब घर घरमा हामीले एउटा खालि शनिबारको सेवालाई मात्र नभएर मण्डलीको घरेलु सङ्गतिहरू जब हाम्रो एक्टिभ हुन्छ त्यसपछि विश्वासीहरू अझै पनि आत्मिक क्षेत्रमा उनीहरू शिक्षित सूचित हुन्छन् भन्ने हिसाबले चाहिँ हामी हो त्यसरी घरेलु सङ्गति गर्थ्यौँ। प्रार्थनाको कुराहरू हुन्थ्यो, अनि आराधनाको कुराहरू हुन्थ्यो, थुप्रैवटा कुराहरूमा चाहिँ हुँदै जाँदाखेरि चाहिँ धेरै व्यस्त हुन थाल्यौँ। यति व्यस्त सेवाकाईमा यति व्यस्त कि भनौँ न राति ओछ्यानमा ढल्किने बेला मात्रै हामी श्रीमान श्रीमती चाहिँ हामी दुईजना पनि छौँ है भन्ने खालको एउटा समयमा चाहिँ हामी पुग्यौँ। अनि त्यो व्यस्तताले गर्दाखेरि चाहिँ उहाँ आफ्नो कार्यक्षेत्रमा व्यस्तता अनि म मेरो कार्यक्षेत्रमा नै व्यस्तता। अनि त्यो व्यस्तताले चाहिँ यस्तो एउटा कुरा हाम्रो परिवारमा लिएर आइदियो कि म चाहिँ मैले मेरो श्रीमानलाई हेर्दाखेरि चाहिँ नि
पुरै एउटा शारीरिक व्यक्ति मैले देख्थेँ होइन, विश्वासमै नहिँड्ने जस्तो व्यक्ति मैले मेरो श्रीमानले देख्थेँ। अनि मेरो श्रीमानले चाहिँ नि मलाई हेर्नु हुँदाखेरि चाहिँ नि कति धार्मिक भएको होला, कति आत्मिक भएको होला, खालि विश्वासको कुरा मात्रै गर्छ भन्ने कुरा हो। यस्तो खालको एउटा डिसब्यालेन्स चाहिँ हाम्रो फ्यामिलीमा आयो त्यो समयमा। अनि त्यो डिसब्यालेन्सले गर्दाखेरि चाहिँ यतिसम्म आयो कि हामीले एकअर्काले एउटा कुरा के महसुस गर्यौँ भन्दाखेरि त्यो समयमा मेरो बाबु ठिक्क म सेवाकाईमा नियुक्त हुने बेलामा चाहिँ 1.5 वर्षको थियो मेरो छोरा। अहिले चाहिँ 12 वर्षको हुनुहुन्छ। त्यो बेलामा 1.5 वर्षको हुनुहुन्थ्यो। अनि त्यो समयमा चाहिँ अब सानो छोरालाई पनि हेर्नुपर्ने। अब यता हेर्नुहोस् है त, अब मूल पास्टर बनिसके पछाडि अब अहिले हामी मेल पास्टरमा कस्तो कस्तो कुराहरू हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले पर्सनली फिल गर्दैछु कि उहाँहरूले कस्तो कुराहरू अनुभव, कस्तो कुरालाई फेस गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ। किनभने मूल पास्टर भइसकिसके पछाडि उनीहरूको उहाँहरूको इन्भल्भमेन्ट, उहाँहरूको एउटा भनौँ न एउटा खालको सहभागिता भनौँ न है, नेपालीमा सहभागिता, उहाँको मण्डलीमा सहभागिता चाहिँ नि चारैतिर, किनभने चारैतिर उहाँहरूलाई खोज्ने, उहाँहरूलाई भनेको अब हुन्छ नि पास्टरज्यू नै आएर एकछिन प्रार्थना मात्रै गरिदिएर हात मात्रै यसो ठहराइदियो पनि मलाई ल एकदम सन्चो भयो है, यता अहिले आया आथा भनेर उफ्रिरहेको हुन्छ, पास्टर प्रार्थना गर्दै ए निको भयो, अहिले भर्खर चङ्गाइ भयो भनेर हो यस्तो भनिरहेको अवस्था। अनि होइन, गएर हेर्नै पर्छ, गएर गर्नै पर्छ, सेवा सङ्गति त यो मेरो बोझै हो, यो मेरो भारै हो र यसलाई मैले निर्वाह गर्नै पर्छ भन्ने एउटा खालको विचारले गर्दाखेरि चाहिँ नि हाम्रो परिवार चाहिँ एकदमै डिसब्यालेन्स भयो। अनि मैले अघि भनेको जस्तै नै मैले उहाँलाई हेर्दा र उहाँले मलाई हेर्दाको दृष्टिकोणै परिवर्तन भयो। उहाँले मलाई पुरै एउटा भनौँ न एउटा आत्मिक व्यक्ति, अब उसले खालि विश्वासकै मात्र कुरा गरेर मलाई दिक्क पार्छ भन्ने भनौँ न उहाँले त्यो सोचाइमा मलाई त्यो दृष्टिकोणमा मलाई हेर्नुहुन्थ्यो भनेदेखि मैले चाहिँ उहाँलाई अति शारीरिक, मलाई एकछिन प्रार्थनामा पनि मद्दत नगर्ने, मलाई एकछिन घरेलु सङ्गतिमा पनि मद्दत नगरिदिने, बरु पसलको एउटा काम छोडेर आएर घरेलु सङ्गति हेरिदिनु भयो हुन्थ्यो। मसँग म यहाँ यत्रो उपवास बसेर हेर्नुहोस्, यहाँ यति प्रभुमा नम्र भएर बसिरहेको छु, तपाईँ मसँग नम्र हुनुपर्ने समय थियो तर तपाईँ मसँग होइदिनु भएन भन्ने हो। यस्तो खालको खटपटले गर्दाखेरि चाहिँ त्यो खटपट चाहिँ साधारण खटपट भएन, अहिले मलाई भन्दा धेरै एउटा हल्का भइरहेछ, साधारण भइरहेछ। त्यो समयमा साधारण खटपट भएन प्रियहरू। त्यतिखेर यति साह्रो यो लडाइँले यति साह्रो चरम सीमा लियो कि हामी दुईजना श्रीमान श्रीमती नै एकअर्काको निम्ति होइनौँ भन्ने एउटा भ्रम दुष्टले हालिदियो। र त्यसपछि त्यो भ्रममा हामी पर्यौँ अनि हामीले सोच्यौँ कि ल लेट्स एन्ड आवर रिलेसनसिप, अब चाहिँ हाम्रो यो सम्बन्धलाई नै हामी अन्त गरिदियौँ। बच्चा कसले हेर्ने हो त्यो सोचौँला, चिन्ता नगरौँ, तर हामी यो सम्बन्धमा चाहिँ अब बस्न सक्दैनौँ, तपाईँ मेरो लागि होइन, म तपाईँको लागि है। त्यो खालको एउटा द्वन्द्व सुरु भयो। त्यहाँबाट त्यो द्वन्द्वमा हामी लगभग 2014 सालदेखि 15 सालसम्म हामी त्यो द्वन्द्वको एउटा भुमरीमा हामी फस्दै गयौँ। हामीले एकअर्कालाई दोस्यायौँ, हामीले एकअर्कालाई भनौँ न लालछना लगायौँ, हामी एकअर्कालाई आफू पानीमाथिको ओबानो बन्नको निम्ति धेरैवटा कुरा लगायौँ। इभन म सेवाकाई गर्ने व्यक्ति थिएँ, इभन मेरो श्रीमान एउटा मण्डलीको विश्वासी मात्रै नभएर उहाँ बाइबल शिक्षक पनि हुनुहुन्थ्यो त्यो समयमा है। तर त्यो अवस्थामा आइपुग्दा पनि हाम्रो माझको द्वन्द्व भने चाहिँ यति साह्रो चर्किसकेको थियो। अनि हामीले चाहिँ एउटा निर्णय गर्यौँ कि अब चाहिँ हामी हाम्रो सम्बन्धलाई अब अन्त गरौँ। अनि त्यो अन्तको एउटा अन्तिम सिमानामा हामी पुगिसकेको थियौँ। अब चाहिँ अन्त गरिसकेपछि अब तपाईँ नयाँ जीवन सुरु गर्नुहोस्, म नयाँ जीवन सुरु गर्ने, म नयाँ प्रकारले प्रभुको सेवाकाई यता गर्ने, तपाईँ उता नयाँ प्रकारले आफ्नो बिजनेस व्यवसायमा तपाईँ लाग्नुहोस्, मलाई मतलब भएन। अब त्यो समयमा चाहिँ बच्चा पनि के गर्ने भन्ने एउटा हुन्छ नि, त्यो एउटा के भन्छ नि हामीलाई ड्याम केयर टाइपको के मतलब छैन भन्ने खालको हो। त्यस्तो सिचुएसनमा चाहिँ हामी पुग्यौँ त्यो अवस्थामा। र त्यसपछि चाहिँ नि भनौँ न भजन सङ्ग्रहको 23 भनेको जस्तै नै परमेश्वरको लट्ठी र लौरोले चाहिँ हामीलाई बचाउनुहुन्छ अरे कि। हामी हिँड्दाखेरि कतै डिसब्यालेन्स हुन थालेको खण्डमा हाम्रो गन्तव्य कहिलेकाहीँ अन्त्यतिर तर्केको अवस्थामा जसरी गोठालोले चाहिँ ती भेडाहरू हिँड्दै गर्दाखेरि त्यो बगाललाई छोडेर अन्त्य जान थाल्यो भनेदेखि चाहिँ त्यो गोठालोले चाहिँ लौरीले ट्याक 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 हान्दै त्यसलाई ठिक्क एउटा ताती मिलाएर जसरी लिएर जान्छ, त्यसरी नै परमप्रभुको लट्ठी र लौरो मेरो जीवनमा आयो। अनि प्रभुले एउटा कुराले मलाई के हकार्नु भयो भनेर भन्दाखेरि चाहिँ नि तैँले होइन यत्रो सेवाकाई तैँले गरिस् र तँलाई मैले चुने र तैँले अहिले वकालत गर्दैछस् कि तँ आफ्नो श्रीमानसँग त छुटिएर त छुट्टै सेवाकाई गर्छु। तर थाहा छ मलाकीको पुस्तकमा मैले के भनेको छु,
तैँले गएर पढ भनेर उहाँले मलाई भन्नुभयो। म त्यो पद पनि पढिदिन चाहेँ है यहाँनिर। उहाँले के भन्नुभयो भनेर भन्दाखेरि चाहिँ नि 2 अध्यायको यहाँ 16 पदमा पढिदिएँ। यहाँ यसरी लेखेको छ, सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्छु। परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, मानिस आफैलाई आफ्नो वस्त्रले चाहिँ अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्छु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, यसैले आफूलाई आत्मामा स्वयं रक्षा गर र विश्वास भङ्ग नगर। यो कुराले मलाई यस्तो एन्काउन्टर गर्यो, म चुर भएँ, म तोडिएँ। अनि मैले प्रभुलाई भने, प्रभु त्यो व्यक्तिले मलाई सेवाकाईमा मद्दतै गर्दैन, म यो व्यक्तिसँग सँगै बसेर कसरी तपाईँको सेवा गरौँ त? जो व्यक्तिले मलाई सेवाकाईमा एकछिन पनि मलाई मद्दत गर्दैन, उसलाई मैले कसरी सेवाकाई गरौँ? अनि फेरि प्रभुले मलाई रोमीको 11 को 29 मा लिएर जानुभयो। उहाँले भन्नुभयो, जुन बोलावट मैले तँमा राखेको छु नि, त्यो बोलावट चाहिँ नि, त्यो वरदान चाहिँ नि अपरिवर्तनीय छ। म त्यतिखेर छक्क परेँ प्रभुको त्यो कुरा आउँदाखेरि, म चुर भएँ। अनि मैले एउटा रियलाइज मैले के गरेँ भन्दाखेरि, यो समयमा चाहिँ नि मलाई होइन तर मेरो श्रीमानलाई चाहिँ मेरो धेरै खाँचो रहेछ। मैले अघि भर्खरसम्म घृणा गरेको त्यो व्यक्तिलाई मलाई माया लाग्न थाल्यो। किनभने वचनले त भन्छ नि त, मृत्युले तिमीहरूलाई नछुटाएसम्म तिमीहरू अलग नहुनु। तिमीहरू शरीर 2टा भए पनि तिमीहरू एउटै हुनेछ। ओहो प्रभु, तपाईँको वचनले त यी कुराहरू भनेको छ। प्रभुको लठ जब ममा पर्यो, त्यसपछि मेरो त्यो तर्किने बाटोलाई प्रभुले सम्हाल्नु भयो। म चुर भएँ। अनि म मेरो श्रीमानको अगाडि गएर मैले भने, म गल्ती रहेछु, मलाई माफ गर्नु। र त्यो एउटा माफीले मेरो श्रीमान पनि एकदम नै भनौँ न चुर हुनुभयो। अनि उहाँले पनि आफ्नो गल्तीको एउटा रियलाइजेसन गर्नुभयो। अनि त्यो समयमा हाम्रो माझमा चाहिँ धेरै क्षमा लेनदेनको कुराहरूदेखि लिएर त्योभन्दा अगाडि हाम्रो विवाह चाहिँ हिन्दू संस्कार अनुसार हाम्रो विवाह भएको थियो। हामीले प्रभुलाई चिन्नु अगाडि नै हामीले भनौँ न विवाह गरेको थियौँ र विवाह गरेपछि हामीले प्रभुलाई चिनेको थियौँ। अनि भनौँ न परीक्षा आउने बेलामा चाहिँ यस्तो कुराहरू हामीलाई त्यो परीक्षामा पारेर लडाउनको निम्ति चाहिँ यस्तो डिफाइन दिने एउटा हामीलाई एउटा हुन्छ नि त्यो लडाउनकै निम्ति डिफेन्ड गरिदिने थुप्रै कुराहरू खडा हुँदो रहेछ। अनि त्यतिखेर चाहिँ एउटा के भ्रम खडा थियो भन्दाखेरि मेरो विचारमा स्ट्रङली चाहिँ के थियो भन्दाखेरि, किनभने वचनलाई जान्नु तर सही तरिकाले जान्नु चाहिँ यहाँ धेरै आवश्यक रहेछ होइन। अनि मैले त्यो कुरा पनि बुझेँ। त्यो चाहिँ के भन्दाखेरि, जबसम्म हामी करारमा बाँधिँदैनौँ, भनौँ न एउटा परमेश्वर विवाहमा चाहिँ एउटा त्रिएकत्वको हामीले धेरै विवाहमा प्रचार सुनिरहेको पनि हुन्छ होइन। पास्टर अगुवा भएपछि धेरै विवाहमा बोलाउनुहुन्छ, जान्छौँ, सुन्छौँ, धेरै वचनहरू सुनेर वाह है विवाह त यस्तो हुनुपर्छ भन्ने एउटा एनालाइसिस हामीले गर्छौँ होइन। अनि त्यो प्रकारको सोचाइ चाहिँ मेरो विचारमा थियो। हाम्रो त अब करार पनि काटेको छैन, यो विवाहलाई त परमेश्वरले आदर पनि गर्नुहुन्न होइन। यो विवाह त परमेश्वरको दृष्टिमा कामै नलाग्ने छ हो। त्यो एउटा कुराले चाहिँ मलाई एकदमै स्ट्रङली एउटा भनौँ न मेरो यो विवाहलाई तोड्नको निम्ति चाहिँ मलाई धेरै एउटा भनौँ न आगो बलेको आगोमा घिउ थप्ने काम चाहिँ यो कुराले पनि गरेको। अनि यो चाहिँ एउटा खालको शैतानको किल्ला रहेछ मेरो विचार। अनि मेरो विचारमा हालिदिएको त्यो किल्लालाई चाहिँ नि यो एउटा पश्चातापले गर्दाखेरि चाहिँ नि हल्लाएर निकाल्नको निम्ति चाहिँ एकदमै ठुलो मद्दत गर्यो। साँच्चै पनि मैले अहिले बुझ्दाखेरि एकदमै ठुलो मद्दत गर्यो। त्यहाँबाट त्यो समयको पश्चातापपछि चाहिँ नि हामीले हाम्रो सिनियर पास्टरलाई भन्यौँ कि ल अब चाहिँ हामी एकदम नै पश्चातापको एउटा उसमा आएको छौँ। त्यो समय चाहिँ सेवाकाईको कतिवटा कुराहरू चाहिँ हामीले छोडिदिएको थियौँ कि त्यो समय एकदमै हामी आफ्नै द्वन्द्वमा लडेको कारणले गर्दाखेरि चाहिँ हामी घाइते छौँ। अनि अरूलाई कसरी हामीले अब हुन्छ नि निको पार्ने काम गर्न सक्छौँ त। त्यस कारण त्यो समयमा धेरैवटा कुराहरू हो त्यस्तो भएकोले चाहिँ हामीले निरन्तरता दिन सकेको थिएनौँ। अनि हामी त्यो समयमा चाहिँ पश्चाताप गऱ्यौँ। अनि प्रभुको अनुग्रहमा हाम्रो विवाह पनि भयो। एकदमै भनौँ न करार बाँध्ने कुराहरू भयो, रुवाबासी चले, त्यहाँनिर धेरै ठुलो एउटा क्षमा लेनदेनको कुराहरू भयो। र त्यसपछि अझै अर्को लडाइँ सुरु भयो है। त्यसपछिको अर्को लडाइँ पनि म जान्न चाहेँ, किनभने यो लडाइँको पूर्णता विजयमा अहिले उत्रिरहेको समयमा आउँदाखेरि एउटा लडाइँलाई चाहिँ देख्न को निम्ति परमेश्वरले सहायता गर्नुभएको छ। अनि त्यो लडाइँमा कसरी विजय दिनुभयो भन्ने कुरा मैले नभनी म रहन सक्दिनँ। अनि जसरी हाम्रो पश्चाताप भयो, पश्चाताप भएपछि चाहिँ नि अनि हामी दुवैजना फर्क्यौँ। फेरि हामी त्यो समयमा काठमाडौँ गएको थियौँ। अनि काठमाडौँबाट फेरि हामी फर्क्यौँ। अनि एउटा छुट्टै खुसी, छुट्टै आनन्द हाम्रो माझमा, हाम्रो हृदयमा थियो।
अनि अब चाहिँ ल दियोस्, अब एकअर्का गुम्ने एउटा भित्रबाट एउटा डर चाहिँ हुन्थ्यो जहिले पनि, एकअर्का गुम्छ कि भन्ने। उहाँलाई पनि त्यो डर हुँदो रहेछ। पछि उहाँले मलाई सेयर गर्नुभयो। मलाई पनि त्यो डर चाहिँ हुन्थ्यो, किनभने अरे मेरो मेरो मबाट जन्मेको सन्तान त छ नि त, अनि उहाँ र मेरो एउटा सम्बन्ध टुट्यो भने के हुन्छ होला हो, त्यो कुराले चाहिँ जहिले पनि खान्थ्यो। अनि त्यो एउटा लडाइँबाट चाहिँ हामीले विजय प्राप्त गर्यौँ। र त्यसपछि जब हामी फर्क्यौँ र फर्किसकेपछि त अब भनौँ न एउटा ब्याक टु आवर वर्ल्ड जस्तै होइन, हामी आफ्नै संसारमा फेरि फर्क्यौँ। अब यो संसार जुन संसार चाहिँ नि धेरैवटा कमी होइन, धेरैवटा एकअर्काको बीचमा गरिएको कुराहरू छन्। अनि हामी हाम्रो घरमा छिर्ने बित्तिकै सर्वप्रथम चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो घरको वातावरणलाई हामीले शुद्ध पार्यौँ। हामीले भन्यौँ हामीले एकअर्काको विरुद्धमा बोलेको त्यो सबै कुरालाई हामी यो सब चाहिँ रद्द गर्छौँ। र हामी अहिले एकदमै विवाह गरेर नयाँ बेहुला बेहुली चाहिँ हामी यो घरबाट भित्र छिर्दैछौँ। अब यो घरमा चाहिँ नयाँ घर सुरु हुँदैछ भनेर चाहिँ हामीले घोषणा गरेर हामी त्यो घरमा भित्र प्रवेश गर्यौँ। र प्रवेश गरिसकिसके पछाडि पनि त शारीरिक आँखाले देख्दाको लडाइँ त उस्तै नै छ, ऋणको भार उस्तै नै छ, मान्छेको चापाचाप उस्तै नै छ। अनि धेरैवटा कुराहरूको बारेमा भनौँ न हामीले लडाइँ लडिरहेको कारणले गर्दाखेरि चाहिँ त्यही लडाइँको दरयानमा चाहिँ एउटा कुरा त्यो समय हाम्रो जब प्रेमको एउटा रिकन्सिलेसन भन्छ नि होइन, भयो, रेस्टोरेसन भयो, त्यसपछि हामीले एउटा र अर्कालाई प्रेम गर्न थालेको कारणले गर्दाखेरि चाहिँ एउटा र अर्कोको चोटहरू दुखाइहरू देख्न थाल्यौँ कि मेरो श्रीमान आर्थिक क्षेत्रमा यति लडिरहनु भएको छ। जब प्रभुले भन्नुभएको छ कि मेरो बोलावट चाहिँ नि अपरिवर्तनीय छ भनेदेखि चाहिँ अहिले मैले श्रीमानलाई मैले एउटा सहयोग अथवा मद्दत गरेँ भन्दैमा मेरो बोलावट त कहीँ पनि जाँदैन नि त। त्यसको मतलब प्रभु मैले यो बुझाइ मैले बुझेको छु है, मेरो बोलावट कहीँ पनि जाँदैन। तपाईँले मलाई बोलाउनु भएको छ भनेदेखि यो बोलावट कहीँ पनि जाँदैन। ल ठिक छ, त्यसो भए म एउटा कुरामा ढुक्क हुन्छु कि तपाईँले जुन बोलावटमा मलाई बोलाउनु भएको छ त्यो बोलावटमा म अघि सर्ने क्रममा चाहिँ म यतिखेर मेरो श्रीमानको जीवन तपाईँको हातमा राख्छु। र यो समयमा चाहिँ मैले उहाँको श्रीमती फर्काइदिनु परेको छ। He need his wife है, उहाँलाई उहाँको श्रीमतीको खाँचो छ। मैले एकछिन उहाँको श्रीमती फर्काइदिन्छु प्रभु, किनभने हामीले हितोपदेशको 14 हामीले 1 मा, म यदि गलत भएन भने हितोपदेश 14 को 1 मा हामीले हेऱ्यौँ भनेदेखि बुद्धिमान स्त्रीले चाहिँ घर बनाउँछ अरे, आफ्नो हातले घर बनाउँछ, तर निर्बुद्धिले चाहिँ आफ्नै हातले त्यो घरलाई भत्काउँछ। प्रभु यदि म घर भत्काउँदैछु भनेदेखि चाहिँ म कसरी बुद्धिमान तपाईँको छोरी हुन सक्छु त? तर यो घरलाई मैले अब बनाउनु छ। अनि सबभन्दा पहिला मेरो काम चाहिँ मेरो श्रीमानलाई उहाँको श्रीमती फर्काइदिनु छ प्रभु। अनि मैले गर्नुपर्ने मेरो पहिला जिम्मेवारी मैले निर्वाह गर्नु छ, किनभने तपाईँले वचनमा पनि भन्नुभएको छ पत्नी होस् तिमीहरूको श्रीमानलाई तिमीले आदर गर। आज सायद त्यही आदरको कमीले गर्दा होला होइन, मैले मेरो आफ्नै सेवकाईलाई ठुलो भने, मैले गरेकै आत्मिक क्षेत्रलाई नै मैले ठुलो भन्ने एउटा दम्भ मैले देखाएँ। सायद त्यो कारणले गर्दाखेरि हाम्रो सम्बन्धमा यो फाटो आयो। र यो कुरालाई चाहिँ हिल गर्ने काम तपाईँले नै गर्नुहोस् प्रभु भनेर जब प्रार्थना गरेर हामी हाम्रो जीवनमा अगाडि सर्यौँ। अनि मैले चाहिँ नि सानो एउटा त्यतिखेर चाहिँ 2015 साल है, ठिक्क हाम्रो वैशाख 12 को एउटा अविस्मरणीय क्षण भनौँ न, एउटा भूकम्प गएको अवस्था। अनि त्यो भनौँ न भूकम्पले के भयो भन्दाखेरि पोखरामा चाहिँ भूकम्पले ठाउँ ठाउँमा गाउँ गाउँमा चाहिँ अलिकति विक घरहरू एकदमै कमजोर घरहरू भत्कायो। तर पोखरा भ्याली सहरमा चाहिँ त्यस्तो खासै केही पनि भएन। तर हाम्रो जीवित मण्डली जुन ठाउँमा हामीले राखेको थियो तेस्रो तहको माथिल्लो भागमा, अनि त्यो चाहिँ ब्लकले बारिएको ठाउँ थियो, त्यो ठाउँ चाहिँ भत्कियो। त्यो ठाउँ भत्कियो। अनि त्यो ठाउँ भत्किएपछि चाहिँ नि हामीले सेवकाईलाई निरन्तरता त्यो घरमा दिनु सकेनौँ। अनि हामीलाई थाहा छ एउटा मण्डलीको निम्ति हामीले ठाउँ खोज्दा धेरै सङ्घर्ष गर्नुपर्छ। र हामीले जब त्यो ब्लकको घर भत्किसकेपछि हामीले मण्डलीको थुप्रैवटा कुराहरू हामीले त्यहाँबाट सरसामानहरूलाई निकाल्ने कामहरू गऱ्यौँ। अनि त्यसपछि हामी चाहिँ एउटा खालको हुन्छ नि अब रोडमा आएको विश्वासी जस्तै भयौँ। ला अब कता जाने, अब कता गएर सङ्गतिहरू गर्ने, के गर्ने। अनि त्यतिखेर चाहिँ नि अब एउटा मानिसको चलाखी भनौँ न, अब मेरो श्रीमान चाहिँ नि अब यतिखेर मेरो श्रीमती पनि हातमा आइसकेको अवस्था, किनभने त्यो कुरा मलाई अहिले भन्न अप्ठ्यारो लाग्दैन, किनभने उहाँले गवाई स्वरूप यो कुराहरू भनिरहनुहुन्छ। अब ठिक्क मेरो श्रीमती मेरो हातमा आएको अवस्था, अनि ठ्याक्क मण्डली पनि भत्केको अवस्था। ल अब चाहिँ नि के भयो, सबै विश्वासीलाई यसो गरौँ भनेर उहाँले सल्लाह दिन थाल्नुभयो। अब सबै विश्वासीलाई आफ्नो नजिकको मण्डली जानुहोस् भनौँ, अनि हामी पनि यही नजिकै हाम्रो साथीको मण्डलीहरू छँदैछ, हामी त्यहाँनिर गएर चाहिँ सेवा सङ्गति लिने गरौँ। अब हामी हो त्यस्तो गरौँ भनेर भन्न थाल्नुभयो। अनि मैले एउटा निर्णय गरेको थिएँ कि म उहाँको श्रीमती उहाँलाई फर्काउने काम गर्नु छ प्रभु।
मलाई सहायता गर्नु भनेको थियो। अब उहाँले त्यो सल्लाह दिनु हुँदाखेरि मैले चाहिँ होइन नाइ हामीले घरमै सङ्गति गर्नुपर्छ भनेर पनि मैले भन्न सकिनँ। अनि मैले त्यतिखेर उहाँलाई के भने भन्दाखेरि हुन्छ ठिकै छ। किनभने मनमा त थियो कि प्रभु तपाईँको बोलावट अटल छ है, अपरिवर्तनीय छ है भन्ने कुरा थियो। अनि मैले भने हुन्छ अहिले तपाईँलाई के ठिक लाग्छ, किनभने अहिले मेरो श्रीमानले मसँग कुरा गरिरहनु भएको छ होइन, उहाँ चाहिँ मेरो शिर हुनुहुन्छ। उहाँले यो घरलाई फङ्सन गर्न चाहिरहनु भएको छ। सो मैले चाहिँ उहाँलाई यो फङ्सन गर्ने अथवा यो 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 घरलाई चलाउने जुन समय उहाँले लिन चाहनुभएको छ मैले उहाँलाई दिनुपर्छ। अनि मैले उहाँलाई यो समय दिएँ। अनि उहाँले होस् त्यसरी नै भन्नुभयो। त्यसपछि हामी राजी भयौँ, म पनि राजी भएँ। अनि सबै विश्वासीलाई हामीले भन्यौँ अब हेर्नुहोस् हाम्रो परिवारमा भयो, किनभने हाम्रो मण्डली परिवार चाहिँ यो कुराबाट वाकिफ नै हुनुहुन्छ। उहाँहरू योबाट भनौँ न उहाँलाई थाहा छ हाम्रो परिवारमा के घटेको थियो, किनभने वचनमा भनेको जस्तै नै गोठालोलाई प्रहार गर्नेछु अनि भेडाहरू तितर-बितर हुनेछन् भन्ने जस्तै अवस्थामा पुगिसकेको थियो। अनि त्यो समयमा चाहिँ नि धेरैजना विश्वासीहरूलाई चाहिँ हामीले नजिकको मण्डलीहरूमै जान हामीले अनुरोध गर्यौँ। अनि उहाँहरू त्यसरी नै सेवा सङ्गति लिन थाल्नुभयो। तर साँच्चै पनि प्रभुको वचनमा भनेको जस्तै नै है, उहाँले योजना गर्नुभएको कुरा चाहिँ कसले टाल्न सक्छ र? यदि उहाँले कुनै ढोका खोल्नुहुन्छ भने कसले बन्द गर्न सक्छ र भनेको चाहिँ नि एउटा विश्वासी परिवार चाहिँ जानै मान्नु भएन अरू मण्डलीमा। तपाईँहरू जहाँ जानुहुन्छ म त्यहीँ जान्छु। तपाईँहरू कुन मण्डली जानुहुन्छ म त्यही मण्डली जान्छु। हामीलाई यसरी बिचली नपारिदिनुहोस्। तपाईँहरूकै मार्गमा हामी हिँड्छौँ भनेर उहाँले भन्न थाल्नुभयो। अनि हामीले नकार्न पनि सकेनौँ। ल ठिकै छ भनेर त्यो एउटा परिवारलाई चाहिँ लिएर हामी पनि नजिकै मण्डलीमा सेवा सङ्गति गर्न थाल्यौँ। अनि मेरो श्रीमानले चाहिँ एकदम एउटा प्रकारको रिलिफ भएको थियो कि अब चाहिँ ल मेरो श्रीमती मसँग भयो, अब सेवा सङ्गतिमा व्यस्त हुँदैन ऊ होइन, अब मलाई नै मद्दत गर्छ। अनि त्यो समयमा चाहिँ नि एउटा सानो मैले व्यवसाय पनि मैले घरमै बसेर किचनबाट नै मैले सुरु गरेँ। भनौँ न एउटा स्न्याक्सहरू पकाइदिएर चाहिँ नि पसलमा लगेर पसलमा लगेर बेचिदिनको निम्ति, जस्तै अब उदाहरणमा भनौँ न होइन पपकर्न, नम्किनहरूदेखि लिएर खस्ताहरूदेखि लिएर हो यस्तो कुराहरू चाहिँ मैले घरकै किचनमा मैले बनाउँथेँ। अनि मेरो बाबुलाई मैले टेस्ट गर्न दिन्थेँ। उसले मिठो भन्यो भनेदेखि चाहिँ ल यो चाहिँ बजारमा लानुपर्छ भन्ने कुराहरू गर्थेँ। हो त्यसरी सानो बिजनेस पनि मैले त्यही समयमा मैले सुरु गरेँ। अनि त्यो व्यवसाय सुरु हुँदै गर्दाखेरि चाहिँ नि के भयो भन्दाखेरि परमेश्वरको अनुग्रह यति मात्रामा प्रभुले हाम्रो हातको काममा आशिष दिनुभयो कि साँच्चै पनि उहाँले अभिषेक गरेको व्यक्ति भएको कारणले उहाँको अभिषेकले पनि काम गरेको भन्छु म। उहाँको अभिषेकले चाहिँ खालि आत्मिक क्षेत्रमा मात्रै दुष्ट आत्मा भगाउनलाई मात्रै काम गर्ने होइन, उहाँको अभिषेकले चारैतिर काम गर्दो रहेछ भन्ने कुराको एउटा प्रत्यक्ष गवाई चाहिँ म आफै नै हुँ। अनि जब किनभने त्यो मेरो भनौँ न मेरो एउटा हैसियत भन्छ नि, मेरो एउटा आफ्नो एउटा खुबीको कामै थिएन क्या। जब कि विवाह गरेको 2 महिनामा उहाँले रोटी खान्छु भन्नुभयो। अनि त्यसपछि ल रोटी बनाउँछु भनेर मैले बनाएँ। अनि रोटी बनाउँदाखेरि चाहिँ नि आटाको रोटी बनाएको यति साह्रो बन्यो कि भनेपछि उहाँले भनौँ न मुखमा लाउँदै भन्नुभयो, होइन रोटी त रबरको बनाए क्या हो भनेर भन्नुभयो है। एकदम त्यो रोटी पनि बनाउन नआउने खालको व्यक्ति थिए। तर पछि गएर चाहिँ नि प्रभुले मेरो हातमा यसरी आशिष दिन थाल्नुभयो। म प्रभुलाई धन्यवाद दिन्छु यो कुराको निम्ति कि मैले एक्लैले 20 केजी पिठोहरू गुनेर, नम्किनहरू बेलेर, काटेर, पकाएर 10 किलो जति डोनटहरू बनाएर, काटेर, त्यसलाई पकाएर बेच्दाखेरि नि एकदम नै मार्केटमा यति मिठो मानेर उहाँहरूले खाइदिनु भयो। म आफै पनि एकदम सरप्राइज भइरहेको थिएँ कि यो के भइरहेछ प्रभु, मेरो हातबाट के भइरहेछ। अनि कहिलेकाहीँ चाहिँ भित्र प्रार्थनाको कोठामा गएर चाहिँ रुन्थेँ कि प्रभु आज म सेवा गर्ने मान्छे आज डोनट बनाइरहेको छु, आज सेवा गर्ने मान्छे म आज नम्किन बनाइरहेको छु, यही हो बोला हो। प्रभुले भन्नुभयो पक मेरो समयलाई पर्खी भन्नुहुन्थ्यो। अनि फेरि आँसु पुस्दै बाहिर निस्केर फेरि आफ्नो कामलाई निरन्तरता दिन्थेँ। अनि यसरी हामी अरू नै साथीको मण्डलीमा गएर सेवा सङ्गति गरिरहेको अवस्थामा नै हामीले भनौँ न यो व्यवसायलाई पनि एउटा स्मल स्केल बिजनेसमा हामीले दर्ता गर्न सफल भयौँ है। दर्ता पनि गऱ्यौँ। अनि दर्ता गरिसकिसके पछाडि बिस्तारै मेरो श्रीमानले पनि यहाँनिर अलिकति फस्टाउँदै गएको कुराहरू उहाँले देख्न थाल्नु, उहाँ खुसी हुनुभयो। अनि मेरो निम्ति सबैभन्दा ठुलो हेल्पर चाहिँ मेरै हस्बेन्ड हुनुभयो त्यो समयमा, मेरै श्रीमान हुनुभयो। अनि उहाँले भन्नुहुन्थ्यो म बजार जाने बेलामा ल तिमीले बनाएको सबै सामानहरू म बजारमा लगिदिन्छु। अनि उहाँले त्यो बजारमा लगिदिनुहुन्थ्यो। सबैले मिठो मानी खानुहुन्थ्यो, सिद्धिन्थ्यो। अनि फेरि हो यस्तै गर्दै गर्दाखेरि चाहिँ नि मलाई अर्को एकजना काम गर्ने मान्छेको पनि खाँचो पर्यो। अनि मैले अर्को एकजना काम गर्ने व्यक्तिलाई पनि मैले बोलाएँ। त्यस्तै गर्दै गर्दाखेरि चाहिँ नि 5-7 जना व्यक्तिहरू चाहिँ मलाई हेल्प गर्नको निम्ति मात्रै पनि चाहिने अवस्था भयो।
अनि त्यो समयसम्म चाहिँ नि हाम्रो व्यवसाय प्यानमा दर्ता भइसकेको थियो। अनि हाम्रो यता हामीले यहाँ खाद्यान्न अनुज्ञा पत्र हामीले लिनुपर्ने हुन्छ, हामीले खाद्यान्नको कुराहरू बनाउँदाखेरि। अनि त्यसको प्रोसेसमा पनि हामी गयौँ अनि त्यो पनि हामीले पास गर्यौँ। अनि सबै कुराहरू राम्रो भइसकेपछि चाहिँ नि अब त्यो प्रडक्सन चाहिँ नि हामीले खालि पोखरा भ्याली मात्र होइन, आउट अफ भ्याली पनि लान सक्ने अवस्थाहरूसम्म पुगिसकेको अवस्था थियो। अनि त्यो समय चाहिँ नि हाम्रो 2017 साल 2017 मा 15 देखि 17 सम्मको 2 वर्षको सङ्घर्षमा अनि एउटा चाहिँ मैले श्रीमानलाई भने, जब बिजनेस पनि अलिक फस्टाउँदै राम्रो हुँदै गयो, अनि मैले भने, हेर्नुहोस् मण्डली गइरहेको छौँ, जसरी हामी यसरी व्यवसायमा चित्त भएर दुवैजना जसरी लागेर यो व्यवसाय यसरी सफल भएको छ भने वाइ नट मिनिस्ट्री, होइन? सेवाकाई किन सफल हुन सक्दैन होला? तपाईँ एकचोटि सोच्नुहोस्, मलाई अहिले जवाफ दिनु पर्दैन तपाईँले, तर तपाईँले सोच्नुहोस् किन सेवाकाई सफल हुन सक्दैन होला र? अनि उहाँ चाहिँ एउटा प्रकारको, किनभने लोग्ने मान्छेहरू चाहिँ अलिक धेरै नै पोजेसिभ हुनुहुँदो रहेछ क्या। एकदम नै हुन्छ नि अब आफ्नो श्रीमती होइन, एकदम नै आफूसँग बसेको हरेक समय उहाँलाई नै रेखदेख गरिदिएको चाहिँ उहाँहरूको एउटा भित्रको इन्टेन्सन र इच्छा चाहिँ हुँदो रहेछ कि। किनभने स्त्रीबाट उहाँले चाहने नै एउटा खालको आदर हो नि त। जतिखेर पनि होइन यसो मलाई देख्दाखेरि अथवा मेरो रूप झल्किँदाखेरि चाहिँ उहाँ चाहिँ ममा प्रतिबिम्बित भएको उहाँले देख्न चाहने चाहिँ नि श्रीमानको आदत चाहिँ त्यो हुँदो रहेछ है। खालि मेरो श्रीमान मात्र त्यस्तो हुनुहुन्न होला, मलाई लाग्छ हाम्रो निलिमाज्यूको श्रीमान पनि त्यस्तै नै हुनुहुन्छ जस्तो लाग्छ। त्यसै कारणले हजुरबा उहाँले त्यो चाहनुहुन्थ्यो। अनि मैले उहाँलाई भने कि हाम्रो व्यवसाय यसरी राम्रो हुँदैछ भनेदेखि अब सेवाकाई पनि पक्कै पनि अब चाहिँ हाम्रो बिस्तारै हामीले सुरु गर्नुपर्छ होला। अनि उहाँले भन्नुभयो, सेवाकाई त सुरु गर्ने त खै विश्वासी। अनि मैले एउटा कुरा भने, हेर्नुहोस् हरेक कुरा विश्वासमा हामीले सुरु गर्नुपर्छ भन्ने हामीले सिक्यौँ होइन। यत्रो जीवनको एउटा लडाइँबाट पनि हामीले सिक्यौँ। त्यसै कारणले सुरुमा हामीले सङ्गति सुरु गर्दा नि को थियो र पोखरामा? कोही पनि त हुनुहुन्थेन। कसैले विश्वासी तयार गरिदिएर आइदिनुहोस्, पास्टर बनिदिनुहोस्, सेवा गरिदिनुहोस् भन्नुभएको पनि त होइन। हामीले जसरी सुरुमा सुरुवात गऱ्यौँ त्यसरी नै अब चाहिँ होसियार साथ हामीले सुरु गरौँ भन्ने एउटा कुरा मेरो हृदयबाट आयो। अनि मेरो मनबाट आइसकिसके पछाडि अनि उहाँले पनि प्रार्थना गर्न थाल्नुभयो। अनि मैले भने प्रभुलाई, उहाँले आफ्नो तर्फबाट प्रार्थना गर्नुभयो अनि मैले मेरो तर्फबाट प्रार्थना गरेँ। मैले भने, हे प्रभु, तपाईँले यदि मलाई आफ्नो सेवाकाईमा बोलाउनु भएको हो भने अब मेरो श्रीमानको हृदय पनि तपाईँ नै परिवर्तन गर्नुहोस्। जबसम्म तपाईँले मेरो श्रीमानको हृदय परिवर्तन गर्नुहुन्न तबसम्म म सेवाकाईमा एकदम नै हृदय मेरो छ, तपाईँलाई थाहा छ। किनभने अहिले पनि मण्डलीमा जे जस्तो आवश्यकता परेको छ, जहाँनिर भनौँ न मेरो खाँचो देखा परेको छ, तपाईँलाई थाहा छ, म गइरहेको मण्डलीमा पनि मैले त्यो गरेको छु। म एउटा पास्टरीय सेवाकाई गर्दाखेरि पनि म त्यो समयमा सबै कुरा बिसाएर अर्को मण्डलीमा जाँदाखेरि पनि मलाई त्यहाँ डान्स ड्रामा सिकाउनको निम्ति मलाई लाज लागेन। मलाई त्यहाँ बच्चाहरू हेर्नको निम्ति मलाई लाज लागेन। मलाई त्यहाँनिर गएर भनौँ न एउटा मात्र प्रार्थना गरिदिनुहोस् भन्दा मलाई लाज लागेन, मलाई अप्ठ्यारो लागेन। भनेदेखि आज म तपाईँ परमेश्वरको जुन बोलावटको निम्ति आज म अडिग छु। किनभने तपाईँले के देख्नुहुन्छ मलाई होइन? किनभने म चाहिँ नि यस्तो एउटा भनौँ न मेरो जीवनबाट चाहिँ यस्तो एउटा कुरा निस्किरहेको म थाहा गर्छु कि जसरी एउटा स्याउलाई टुक्रा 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 पारेर एउटा पिस निकालेपछि चाहिँ नि त्यो अरेन्ज त हुँदैन नि त, त्यो सुन्तला त हुँदैन नि त, त्यो स्याउ नै हुन्छ बाबा। मलाई यदि मेरो भनौँ न सबै कुराहरू तित्तर बित्तर पारिदिएर मलाई राखिदिनु भयो तापनि त्यो एउटा टुक्राले पनि सेवाकाई नै गर्छ। मैले त्यो प्रार्थना गरेँ। अनि मैले मेरोलाई पनि मैले भने, हेर्नुहोस् कुरा चाहिँ यस्तो हो, त्यही भएर तपाईँले विचार गर्नु होला है भनेर मैले साइडमा चाहिँ भनिरहन्थेँ। तर यतापट्टि व्यवसायको कुरा गर्नुपर्नेमा पनि मैले गरिरहन्थेँ। 7-8 जना परिवारलाई हामीले रोजगार दिन सफल भइसकेको थियौँ। अनि यता व्यवसाय फस्टाउँदै थियो। अनि बिस्तारै गर्दै जाँदाखेरि चाहिँ 2017 को अन्त र 18 को सुरुवातमा चाहिँ नि प्रभुले मेरो श्रीमानको हृदयमा काम गर्नुभयो। एक बिहानै हामी दुईजना बेडमा थियौँ, उठ्नुभयो। अनि म पनि बिउजिसकेको थिएँ, झिसमिसै थियो, बिउजिसकेको थिएँ। उहाँले मेरो हातमा हात राख्नुभयो अनि उहाँले भन्नुभयो, अब चाहिँ सेवाकाई तिमीले सम्हाल्नुपर्ने समय आएको छ, अब चाहिँ तिमीले सेवाकाई गर्नुपर्छ है भन्नुभयो। म पल्टिरहेको थिएँ, मेरो आँखाबाट तरर आँसु झऱ्यो कि। किनभने जुन कुराको निम्ति म
पर्खिरहेको थिएँ अनि हिजोको दिनमा चाहिँ यसकै लागि म लड्दै थिएँ होइन। तर आज सबै कुराको ढोका उहाँले मेरो निम्ति खोलिदिइरहनु भएको मैले देखेँ। अनि मैले भने, "हो, यो चाहिँ नि परमेश्वरको समय हो।" मैले उहाँको हातमा हात राखेर मैले भने, "हो, यो चाहिँ परमेश्वरको समय हो र जुन मण्डलीमा हामी गएको छौँ, हामी त्यो मण्डलीबाट अब बिदा हुनुपर्छ।" अनि त्यो कन्फर्मेसन आउने बित्तिकै हामीले ढिला गरेनौँ। 1-2 दिनमा शनिबार थियो, हामी मण्डली गयौँ। हामी गइरहेको मण्डलीमा पनि हामीले भन्यौँ कि प्रभुले यस्तो-यस्तो अवस्थाबाट भएर जाँदाखेरि पनि हामीले अब सेवकाईको एउटा सुरुवात गर्नुपर्छ भन्ने कुराहरू प्रभुले देखाउनु भएको छ। त्यसै कारणले अब हामी जाँदैछौँ। धेरैले सोध्नुभयो, "कहाँ गर्नुहुन्छ सेवा? कसरी गर्नुहुन्छ?" हामीलाई केही थाहा छैन। प्रभुले भन्नुभएको छ, अब हामी सुरु गर्दैछौँ। त्यसपछि हामीले 2018 सालमा हामीले घरमै नै हामीले प्रार्थना सुरु गर्यौँ। अनि हामीले जनाई त दियौँ हाम्रो मण्डलीका भनौँ न पुराना विश्वासीहरूलाई हामीले जनाई त दियौँ कि हामी सेवा गर्दैछौँ। तर हामीले कसैलाई करकाप गरेनौँ, आउनुहोस् होइन अब तपाईँहरू त्यो मण्डलीमा अब जाने समय सिद्धियो, अब हामीले सुरु गरेको छ अब आउनुहोस्। हामीले एकजना परिवारलाई पनि हामीले भनेनौँ। तर हामीले भन्यौँ हामीले सुरु गर्दैछौँ है घरमा प्रार्थना। त्यहाँबाट शनिबारको दिन किनभने त्यो समय चाहिँ हामीले सेवाकाई सुरु गर्दाखेरि चाहिँ हाम्रो मण्डलीको वर्सिप लिडर पनि अर्कै मण्डलीमा गएर उहाँले सेवाकाई गरिसक्नु भएको। अनि जुन चाहिँ नि हामीलाई लागेन कि अब हामीले यता सुरु गऱ्यौँ र उहाँलाई चाहिँ फेरि यता खिच्नुपर्छ जस्तो हामीलाई लागेन। किनभने उहाँले त्यहाँ पनि कसको सेवा गर्नुभएको छ? मेरो त सेवा गर्नुभएको होइन नि त। त्यहाँ गएर परमेश्वरकै सेवा गर्नुभएको छ, यहाँ पनि परमेश्वरकै सेवा गर्ने हो। तर आफ्नो बोलावटलाई कसरी चिनेर हामी फेरि कम ब्याक गर्छौँ, त्यो चाहिँ नि इट्स डिपेन्ड अन पर्सन है, त्यो चाहिँ त्यो व्यक्तिमा नै भर पर्छ। अनि त्यस कारणले उहाँलाई नै हामीले छोडिदियौँ, उहाँकै हातमा हामीले छोडिदियौँ र प्रार्थना गऱ्यौँ। हामीले कसैलाई पनि भनेनौँ। अनि शनिबारको दिन आयो, हामी बुढाबुढी मिल्यौँ, बच्चा हामी 3 जना जसरी हामी सुरुमा 2011 मा हामी आएको थियो, त्यसरी नै हामी 2018 मा पनि हामी त्यो स्थितिमा पुग्यौँ। हामीले हात समायौँ, प्रार्थना गऱ्यौँ अनि प्रार्थना सुरु गर्दै गर्दा ठ्याक्क हाम्रो त्यो हामीसँगै जानुभएको विश्वासी परिवार जो चाहिँ हामीसँगै त्यो मण्डलीमा हाम्रो मित्र मण्डलीमा जानुभएको थियो, त्यो परिवार चाहिँ ठिक्क आइपुग्नु भयो के। अनि उहाँले भन्नुभयो, "मैले भनेको थिएँ तपाईँलाई, तपाईँहरू जहाँ जानुहुन्छ म त्यहीँ जान्छु। तपाईँहरूले जसरी सेवा सङ्गति गर्नुहुन्छ म त्यसरी नै गर्छु, मैले भनेकै थिएँ। त्यही भएर म त बस्नै सकिनँ, म उता जानै सकिनँ, म यतै आएँ" भनेर उहाँले भन्नुभयो। अनि हामीले चाहिँ एकदम सहर्ष स्वीकार गर्यौँ। यो तपाईँको निर्णय हो, हामीले तपाईँलाई फोर्स गरेनौँ, तर तपाईँ आउनुभयो, हुन्छ ठिकै छ भने हो यसरी चाहिँ नि हामीले उहाँलाई भित्र्यायौँ अनि हामीले प्रार्थना सिद्ध्यायौँ त्यसपछि। अनि बिस्तारै प्रभुले अरूको हृदयमा नि काम गर्न थाल्नुभयो। 6-7 महिनापछि हाम्रो वर्सिप लिडर पनि फर्किनु भयो। हामीले उहाँलाई फोर्स गरेनौँ, हामीले फोन गरेर घरिघरि "ल है बोलावट याद गर है, जसरी मैले बोलावटलाई एकदमै कन्टिन्यू गर्नको निम्ति प्रभुले निर्णय गरे, अब तिमीले नै गर है।" त्यो एक शब्द पनि मैले उहाँलाई भनिनँ, तर प्रार्थनामा राखेँ अनि परमेश्वरले उहाँहरूको हृदयमा काम गर्नुभयो। अनि 6-7 महिना बाद हाम्रो वर्सिप लिडर पनि फर्किनुभयो। अनि त्यसपछि चाहिँ एउटा यस्तो समय आयो 2019 मा, 2019 को अप्रिलमा हामीले चाहिँ अब मण्डली ठाउँ लिएर सुरु गर्नुपर्छ भन्ने चाहिँ कन्फर्मेसन हामी 2 श्रीमान श्रीमतीमा नै आयो। अनि त्यो कन्फर्मेसन आइसकिसके पछाडि मैले मेरो श्रीमानलाई भने, "हेर्नुहोस्, एज अ श्रीमती मैले गर्नुपर्ने हेल्प आर्थिक क्षेत्रमा कतिवटा किनभने त्यो बेलामा मैले एउटा व्यवसायलाई पनि मैले भनौँ न मैले अपनाउन चाहेको चाहिँ नि एउटा कुरा चाहिँ भित्री एउटा कुरा चाहिँ अर्को पनि के थियो भन्दाखेरि म त्यो समयमा सेवा सङ्गति जाने बेलामा चाहिँ नि भनौँ न विश्वासीबाट एउटा चुनौती थियो कि उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ तपाईँ पो तपाईँको श्रीमानले दिनसोभरि कमाइदिनुहुन्छ र तपाईँ प्रभु भन्दै सेवा सङ्गति भन्दै तपाईँ हाम्रो घर घरै आएर हामीलाई 1 घन्टा भयो नि बस्नु, 40 मिनट भयो नि बस्नु भन्नुहुन्छ। तपाईँलाई पो सजिलो छ। हामीलाई कम गाह्रो छ, आफ्नै परिश्रमले गर्नु परेको छ, आफ्नै कमाइ खानु परेको छ, अनि हामीलाई कतिवटा ठाउँमा जानु परेको छ, अनि तपाईँले भने जस्तो सङ्गतिमा हामी बस्न सक्दैनौँ भनेर जवाफ पाउनुभयो। अनि मैले त्यतिखेर अर्को उल्टा जवाफ केही पनि लाइनँ। तर मेरो भित्र एउटा प्रश्न चाहिँ भयो, "प्रभु के आज तपाईँको सेवा गर्यो भनेर भन्दैमा खालि तपाईँको भनौँ न यस्तो हामी डिपेन्डेन्ट सेवामा मात्रै हामी यसरी भर पर्यौँ भनेदेखि त मान्छेहरूले हेर्ने दृष्टिकोण पनि त यस्तो हुँदो रहेछ। यस्तो एउटा समय दिनुहोस् कि भनौँ न अब हामीले के गर्नुपर्ने हो त्यो चाहिँ हामीलाई देखाउनुहोस्" भनेर भनेको थिएँ। तर त्यो समयमा व्यवसाय सुरु गर्नुमा पनि ठिक छ यो हाम्रो हिल हुने टाइम होइन, एउटा चोट लागेपछि निको हुने समय लाग्छ नि होइन। त्यो निको हुने समयमा चाहिँ नि प्रभुले त्यो कुरा पनि याद दिनु भयो नि, त्यो व्यवसायलाई हात लगाउँदाखेरि चाहिँ प्रभुले नै हस्तक्षेप गर्नुभएको चाहिँ हामीले महसुस गऱ्यौँ। अनि त्यसपछि चाहिँ नि प्रभुले त्यो व्यवसायलाई पनि एकदम नै अहिले हाम्रो
त्यो व्यवसायको नाम भन्नुपर्दा चाहिँ मदर्स फुड प्रडक्ट्स भनेर चाहिँ हामीले राखेको छौँ। मदर्स फुड प्रडक्ट्स अनि त्यो प्रडक्सनलाई चाहिँ नि धेरै हाम्रो पोखरावासीले मन पराइदिनु भएको छ। अनि जुन जुन ठाउँमा पुगेको छ धेरैले मन पराइदिनु भएको छ। अनि यो चाहिँ म भन्छु यो मेरो आफ्नो कला र खुबी होइन, यो चाहिँ परमेश्वरले दिनुभएको उहाँको आशिष हो। जसरी व्यवस्था 28:12 मा उहाँले भन्नुभएको छ, तेरो हातको मेहनतलाई म चाहिँ आशिष दिनेछु। यो मेरो हातले मेहनत गरेँ अनि परमेश्वरले आशिष दिनुभयो। अनि जब 2019 मा मण्डली सुरु हुने कुरा आयो अनि मैले मेरो श्रीमानलाई भने, किनभने उहाँ चाहिँ पहिल्यैबाट एकदमै राम्रो व्यवसाय हुनुहुन्थ्यो, तर राम्रो हुँदै गर्दाखेरि पनि धेरैवटा चुक्ने एउटा ठाउँ आउँदो रहेछ। अनि त्यसरी मेरो श्रीमान चुक्नुभयो, आर्थिक धेरै लान्छनाहरू लाग्यो, आर्थिक क्षेत्रमा डुब्यौँ हामी, यतिसम्म स्थितिमा पुग्यौँ कि अब के खाने हो, बच्चा पनि छ, के खुवाउने हो यसलाई भन्ने अवस्थासम्म हामी पुग्यौँ है। त्यो अवस्थासम्म पुग्यौँ, तर पनि परमेश्वर हाम्रो साथमा हुनुभएको लागि त्यो सबै अवस्थाहरू पार गरेर हामी आइसकिसके पछाडि प्रभुले यस्तो विजय दिनुभयो हामीलाई कि त्यो व्यवसाय चाहिँ नि अब एकदमै इम्प्लोइ राख्ने मात्रै होइन, अब आफैलाई डिपेन्ड गर्न सक्ने पनि एउटा भनौँ न अवस्थामा त्यो व्यवसायलाई प्रभुले लिएर आइदिनु भयो के। अनि त्यो समयमा मण्डली सुरु गर्नुभन्दा अगाडि मैले श्रीमानलाई भने, हेर्नुहोस् अब मण्डलीको काम हो, धेरैवटा कुरामा अब व्यस्तता बढ्दै जान्छ। जसरी मैले मेरो हस्तक्षेप यो व्यवसायमा पनि हुन्छ, जहाँ तपाईँलाई मेरो आवश्यकता पर्छ आई विल बी देयर, म त्यहाँ हुनेछु। अनि म सेवाकाई गर्दै जाँदाखेरि चाहिँ एउटा कुरा तपाईँले याद राख्नुहोस् कि सेवाकाईमा चाहिँ तपाईँ मसँग जसरी म व्यवसायमा हुन्छु त्यसरी तपाईँ पनि हुनु पर्छ। कि तपाईँलाई यो कुरा ठिक लाग्छ भनेर मैले सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो, मलाई ठिक लाग्छ। अब चाहिँ नाउ आई एम फिलिङ गुड भने जस्तै उहाँले एउटा खालको अनुभव मलाई उहाँले बाँड्नु भयो। अनि मैले भने, जुन पसलमा तपाईँले काम गर्नुभएको छ आजको दिनसम्म उहाँहरूले हामीलाई जति सहायता गर्नुभयो, तपाईँले पनि जति विश्वासयोग्य भएर तपाईँले काम गर्नुभयो, अब चाहिँ नाउ इज द टाइम टु गो होइन। अब तपाईँले चाहिँ होइन म चाहिँ अब आफ्नो बाटो लाग्नुपर्छ, किनभने मैले नै केही गरी खाने बाटो दिनुभएको छ परमेश्वरले भनेदेखि चाहिँ अब म बिस्तारै लाग्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले उहाँलाई भनेर अब बिदा हुनुहोस्। त्यसो भएपछि मात्रै हामी मण्डली सुरु गर्नेछौँ भन्ने सल्लाहमा चाहिँ हामी दुवैजना श्रीमान श्रीमतीको सल्लाहमा एउटा भागेको एउटा व्यक्ति है, काठमाडौँमा ऋण परेर एउटा भागेको एउटा व्यक्ति, अनि एउटा अरू कसैको दोकानमा एउटा काम गरेर एउटा कामदारको रूपमा रहेको एउटा व्यक्तिलाई चाहिँ परमेश्वरले एउटा व्यवसायको मालिक पनि बनाइदिनु भयो के। यो सबै ग्लोरी होइन, यो सबै महिमा म परमेश्वरलाई दिन चाहन्छु। अनि त्यो मालिक एउटा मालिकपनमा परमेश्वरले लिएर आउनु भएपछि चाहिँ नि अनि उहाँ त्यो भनौँ न अब त्यो व्यवसायमा उभिँदै गर्दाखेरि चाहिँ उहाँले एउटा प्रभुमा भएर एउटा मैले गरेँ भन्ने खालको गर्व होइन, तर प्रभुमा भएर वाह प्रभु तपाईँमा भर परेर हामी एकअर्कामा मेलमिलापमा हामीले सुरु गर्यौँ भने के कुरा चाहिँ असम्भव रहेछ त, सबै कुरा त सम्भव रहेछ भन्ने एउटा चयनको सास भन्छ नि मैले उहाँको जीवनमा एकदमै त्यो चयनको सास मैले उहाँको जीवनमा देखेँ। र त्यसपछि घरको सबै व्यवस्थाहरू मिलाएपछि अनि त्यसपछि चाहिँ नि निरन्तर अहिले 2019 देखि लिएर अहिले 2021 मा आएको छौँ हामी मण्डलीमा। अनि अहिलेसम्म चाहिँ हाम्रो 10 जना परिवारहरू अहिले मण्डलीमा हुनुहुन्छ। आफ्टर रेस्टोरेसन हाम्रो 10 जना परिवारहरू रेगुलर अहिले मण्डलीमा हुनुहुन्छ। अनि धेरैजना हाम्रो मदर्स फुडमा पनि कार्यरत हुनुहुन्छ। अनि इन्डिपेन्डेन्ट हुने मौका पाएको छौँ, किनभने हामीले हुनु त हो म त्यो कुरालाई पनि आदर गर्छु। त्यो चाहिँ के भन्दाखेरि कहिलेकाहीँ हामीले एक छाक हामीले दिएर पनि कसैलाई सहयोग गर्छौँ भने त्यो पनि धेरै ठुलो सहयोग हो। त्योभन्दा पनि ठुलो सहयोग चाहिँ नि बिउ रोपेर त्यसलाई फलाएर फल खान सिकाउनु चाहिँ सबैभन्दा ठुलो सहयोग रहेछ कि। मैले त्यो आफ्नै व्यक्तिगत जीवनमा मैले अनुभव गरेको कुरा चाहिँ त्यो। अनि जति विश्वासीहरू हुनुहुन्छ उहाँहरूलाई इन्डिपेन्डेन्ट बन्नको निम्ति जसरी हामीले भनौँ न पावलकै जीवनमा हेऱ्यौँ भनेदेखि पनि उहाँ पनि इन्डिपेन्डेन्ट, उहाँको जस्तो सेवाकाई त हामीले गरेकै छैन, एक छेउ पनि मलाई लाग्छ हामीले गरेको छैनौँ है। त्यो गर्ने एउटा भनौँ न एउटा प्रयासमा चाहिँ हामी प्रयासरत छौँ तर गरेको छैनौँ। तर पनि उहाँ कसरी इन्डिपेन्डेन्टली उहाँले सेवाकाई गर्नुहुन्थ्यो। अनि यीशु ख्रिस्ट पनि 3.5 वर्ष उहाँले सेवाकाई गर्नुभयो। उहाँ एज अ सिकर्मी पनि त हुनुहुन्थ्यो, उहाँले पनि त काम गर्नुभयो। अरे उहाँले पनि त म परमेश्वरको पुत्र हुँ, अब मलाई सेवा गर भन्ने त पक्कै बस्नु भएन है। उहाँले गर्नुभएको कुराबाट पनि इन्सपिरेसन क्षेत्रलाई नै खोज्ने एउटा इन्सपिरेसन पायौँ। अनि एउटा मण्डलीको अबको दर्शन चाहिँ नि के छ हाम्रो भनेर भन्दाखेरि चाहिँ जसरी इजरायलीहरूलाई इजिप्टबाट होइन मिश्रबाट मोसाले लिएर आउँदै गर्दाखेरि अनि उनीहरू प्रतिज्ञाको भूमिमा जानु लाग्ने समयमा होइन यहोशूको समयमा चाहिँ नि
प्रतिज्ञाको भूमिमा गए। र त्योभन्दा अगाडि हामीले त्यहाँनिर एउटा कुरा के देख्छौँ भन्दाखेरि 20 वर्षभन्दा माथिको कोही पनि जान पाएन अरे के। किन भन्दा उनीहरू धेरै गनगन अनि खालि परमेश्वरबाट अपेक्षा मात्रै अनि गनगन मात्रै अनि धेरैवटा कुरामा चाहिँ नि परमेश्वरले कहिले चट्टान फुटाउनुहुन्छ, कहिले बटाई चरा ल्याउनुहुन्छ हो यस्तो कुरामा मात्रै। तर 20 वर्षभन्दा मुनिकाहरू चाहिँ एउटा इन्डिपेन्डेन्टली प्रभुलाई प्रभु यो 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 एकदमै भनौँ न भोको अवस्था छ, तिर्खा अवस्था छ, तर पनि भोक लागे तापनि उनीहरूले त्यो गनगन भने गरेन। तर उनीहरूले त्यो समयमा प्रभुले जे जसो जुटाउनु भयो, जसरी उहाँले भनौँ न एउटा बादलको खाँबो र अग्निमय खाँबो बनेर ज्वाला बनेर उहाँले जसरी डोर्याउनु भयो, त्यो डोरालाई नै उनीहरूले पछ्याउँदै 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 आएको कारणले गर्दा ती 20 वर्ष मुनिका मान्छेहरू मात्रै प्रतिज्ञाको भूमिमा जसरी गए नि। अब मण्डलीको एउटा दर्शन चाहिँ के छ भन्दाखेरि चाहिँ नि हो त्यसरी नै ती 20 वर्षभन्दा मुनिका जस्तै आत्मा भएका व्यक्तिहरू चाहिँ हामीले परमेश्वरको एउटा भनौँ न उहाँको अभिषेकद्वारा हामीले तयार गर्न सकौँ अनि इन्डिपेन्डेन्ट व्यक्तिहरू तयार गर्न सकौँ। आज सेवकाई, आज प्रभुको काम भनेर भनिसकेपछि मण्डलीमा आएर खालि आर्थिक एउटा भनौँ न एउटा खालि आर्थिक एउटा हुन्छ नि अभावको कुरालाई मात्र लिएर सङ्घर्ष गरिरहने अनि ल मण्डलीबाट अब कहिलेकाहीँ मुठीदान चामल उठ्छ, कहिलेकाहीँ दशांश भेटीबाट हामीले सहयोग गर्छौँ अनि खालि यस्तो सहयोगमा मात्र अन्डर डिपेन्डेन्ट भएर चाहिँ हाम्रो विश्वासी जीवन चाहिँ कहाँसम्म पुग्ने हो। त्यस कारणले उनीहरूलाई जब हामीले एउटा भनौँ न जे सिप छ, जसरी पावलले पनि पाल बुन्ने एउटा सिपको काम उनले गरे, त्यसरी नै हाम्रो हातमा हरेकको हातमा परमेश्वरले सिप राखिदिनु भएको छ र त्यो सिपलाई चाहिँ हामीले प्रयोग गरेर कसरी सेवाकायमा पनि हामी एकदमै भनौँ न एउटा खालको त्यो जहिले पनि आश्चर्य कर्ममा विश्वास गर्ने विश्वासी जस्तो होइन क्या। प्रभुले कहिले चट्टान फुट्नु होला र पानी निक्लेला र अनि पिउँला, कहिले प्रभुले त्यो डङ्ग त्यो धनको हुन्छ नि एउटा पोको प्रभुले खसाउनु होला भन्ने खालको विश्वासमा होइन, त्यो आश्चर्य जिउने होइन तर आशिषमा जिउने विश्वासी, आशिषमय जीवन जिउने विश्वासी कि प्रभुले सबै कुरा मलाई दिइसक्नु भएको छ र येशू ख्रीष्ट आएर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीताद्वारा म धनी हुन सकौँ। धनी भनेको खालि ऐस आराम बङ्गला गाडी होइन, तर आज त्यो व्यक्ति धनी हो जसले सन्तुष्ट साथ आफैले कमाएको कमाइलाई खाएर अनि परमेश्वरमा भनौँ न परमेश्वरमा भएर रातिको ओछ्यानमा जाने बेलामा पनि सबैलाई क्षमा दिएर ढल्किएर अनि भन्छ कि प्रभु धन्यवाद, आजको दिन कति असल भयो, तपाईँले गर्दा आजको दिन असल हुन सक्यो भनेर उसले धन्यवाद दिन सक्छ। हालेलुया। यो कुरा चाहिँ हृदयबाट छ अनि मण्डलीको अबको दर्शन चाहिँ नि यो नै छ। हजुर बस धेरै खुसी लाग्यो यहाँका जस्तो तपाईँले मण्डली सुरुवात भएदेखि आजको दिनसम्म आइपुग्दाको जुन यो उतार चढावहरू हामीलाई बाँड्नुभयो। वास्तवमै तपाईँको यो सङ्घर्षका कथाहरूले हामी पनि धेरै उत्साहित भएका छौँ र धेरै कुराहरू सिक्ने मौका हामीले यहाँको जीवन सङ्घर्षबाट हामीले पाएका छौँ। एकदमै खुलेर आफ्नो पारिवारिक अवस्थाहरू पनि यहाँले बताउनु भयो, त्यो अवस्थादेखि कसरी मिलापमा प्रभुले ल्याउनु भयो भन्ने गवाई चाहिँ यो वास्तवमै एकदमै आशिषित गवाई हो धेरैजनाको लागि। धेरैजना मलाई जहाँसम्म लाग्छ आज यो परिस्थिति भएर गइरहनु भएको छ होइन। अब एउटा मण्डलीको आमा हुनु सजिलो कुरा छैन होइन। विशेष गरेर एउटा तपाईँ आफै पनि आमा हुनुहुन्छ र मण्डलीको पनि आमा हुनुहुन्छ, व्यापार व्यवसाय छ, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ तपाईँले यी सबै क्षेत्रहरूमा कसरी सहयोगीको भूमिका निर्वाह गर्दै आइरहनु भएको छ? निलिमाज्यू प्रश्नको लागि फेरि पनि धन्यवाद। र अघि मैले बयान गरे जसरी नै एउटा सहयोगी भनेको चाहिँ नि सिम्पल व्यक्ति हुँदैन है, एउटा साधारण केही नजानेको व्यक्ति हुँदैन। यदि परमेश्वरले कसैलाई सहयोगी बनाउनुहुन्छ भनेदेखि उसको त्यो सहयोगीको एउटा बोलावट सँगसँगै है उहाँले त्यो अभिषेक पनि हालिदिनु हुँदो रहेछ अनि त्यो अभिषेक अनुसार नै परमेश्वरले जसरी उहाँले काम गर्न चाहनुहुन्छ। विशेष गरेर त हामी आफ्नै बुद्धि र बलमा भर परेर त पक्कै पनि होइन, तर परमेश्वरको आत्मामा भर परेर सम्पूर्ण मण्डलीलाई अनि व्यापार व्यवसायदेखि लिएर आफ्नो घर परिवारको कुराहरू पनि हामीले सम्हाल्नको निम्ति चुनौती, बाधा व्यवधान अनि धेरैवटा कुराको भनौँ न उतार चढाव त हाम्रो जीवनमा आउँछ नै पक्कै पनि। तर त्यो आए तापनि प्रभु येशूले प्रार्थना गरिदिनु भएको जस्तै, उहाँ जानुभन्दा अगाडि हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको जस्तै यी सबै कुरा गाह्रो अप्ठ्यारो यिनीहरूको जीवनमा नआओस् भन्ने होइन, तर यी सबैलाई सामना गर्न सक्ने त्यो सामर्थ्य र शक्ति चाहिँ पिता यिनीहरूलाई दिनुहोस् भन्नुभएको जस्तै नै त्यो सामर्थ्य चाहिँ पिताले पठाउनु भएको पवित्र आत्माद्वारा लिएर हामी जसै अगाडि बढ्छौँ हामी अति नै उत्तम सहयोगी हामी बन्न सक्छौँ। अनि त्यो कुराले गर्दा चाहिँ नि
खालि हाम्रो आफ्नो व्यक्तिको जीवन मात्र होइन, सेवकाईको कुरालाई मात्र होइन, तर एउटा चौतर्फी भन्छ नि, चारैतिर नै यसले चाहिँ सम्हालेर राखेको चाहिँ हुन्छ। विशेष गरी सजिलो समय छैन। यो समयमा चाहिँ विश्वासीहरूलाई यहाँहरूले कसरी उत्साहित गराइरहनु भएको छ? कसरी एउटा पास्टरलाई चाहिँ मण्डलीका सदस्य र विश्वासीहरूले बुझोस् अथवा सहयोग गरोस् भन्ने चाहना हुन्छ एउटा पास्टरमा? यो प्रश्न चाहिँ नि मलाई लाग्छ अलि गम्भीरै प्रश्न हो। किन गम्भीर प्रश्न हो भनेर भन्दाखेरि चाहिँ नि आज मण्डलीको पास्टरज्यूहरू है जति पनि हामी छौँ अनि विभिन्न क्षेत्रमा रहेर कार्यरत हुनुहुन्छ, आफ्नो मण्डलीलाई सम्हालेर बसिरहनु भएको छ। हाम्रो सहायता र विश्वासीको सहायता, किनभने हामी चाहिँ मण्डलीलाई चाहिँ एउटा परिवार भन्छौँ कि है, मण्डलीलाई हामी परिवार भन्छौँ। परिवार चाहिँ नि खालि मुवाला परिवार हुन्छ नि त्यस्तो खालको होइन, तर यो परिवार चाहिँ नि एउटा वास्तविक परिवार हो, जुन परिवारको नाता चाहिँ नि खालि यो पृथ्वीको मात्र होइन, बरु यो संसारमा भएको हाम्रो रगतको नाता बरु यो पृथ्वीमा मात्रै हामीले भनौँ न एउटा सीमित प्रकारले हामी श्रीमती हामी यो पृथ्वीमा मात्रै सीमित प्रकारले छौँ, किनभने बाइबलमा लेखिएको छ कि स्वर्गमा त नविवाह छ न त हुन्छ नि त्यहाँ दुला दुलै नै भने जस्तै नै त्यहाँ बेहुला त हुनुहुन्छ हाम्रो प्रभु येशू ख्रीष्ट, यो भनेर फेरि अब अलि अन्यथा पनि नसोच्नु होला, तर त्यहाँनिर चाहिँ अब हामी श्रीमान श्रीमती भन्ने एउटा त्यो सम्बन्धमा रहनुपर्छ भन्ने त्यो छैन नि त होइन, त्यहाँ त विवाह छैन नि त। अनि त्यसै कारणले यो कुरालाई हेर्दै गर्दाखेरि चाहिँ नि के लाग्यो भनेर भन्दाखेरि चाहिँ मलाई हामी परिवार भएको कारणले गर्दा जसरी हामी यो पृथ्वीमा छँदा एउटा परिवारको एउटा सहायता सहयोग एउटा मद्दत होइन हामी एकअर्कामा हामीले गरिरहेको हुन्छौँ, जसरी बाबा आमाले हुर्काउनेदेखि लिएर थुप्रै एउटा जिम्मेवारी लिएर भनौँ न अब एउटा असल संस्कार दिनेदेखि लिएर उहाँहरूलाई परमेश्वरमा डोर्याउने कुराहरूदेखि लिएर जसरी बाबुआमाले एउटा एउटा परिवारमा गर्नुहुन्छ त्यसरी नै एउटा गोठालो भएर मण्डलीमा पनि गरिरहेको हुन्छ है। अनि त्यसै कारणले मण्डलीमा पनि जब सबैभन्दा ठुलो सहयोग चाहिँ नि जुन एउटा भनौँ न अपेक्षा राखेर उहाँहरूले एउटा सरसल्लाह लिइदिनुहुन्छ नि, त्यो सरसल्लाहलाई चाहिँ नि पोजिटिभली लिएर आफ्नो जीवनमा उहाँहरूले आफ्नो जीवनमा गरिदिनु भयो। अनि किनभने बाइबलमा भनेको जस्तै नै बगालको एउटा चिन्ता गरेर नै गोठालोले चाहिँ भनौँ न भेडाहरूलाई सम्हाल्ने काम गरिरहेको हुन्छ, बगालको चिन्ता। अनि अर्को एउटा चिन्ता चाहिँ नि के हुन्छ गोठालोलाई भन्दाखेरि परमेश्वरमा पनि ऊ जवाफदेही हुन्छ। त्यसले त्यो चिन्तामा रहेर नै उसले सम्हाल्ने काम, मण्डलीलाई सम्हाल्ने काम चाहिँ उसले गरिरहेको छ। त्यसै कारणले उनीहरूले सम्हाल्ने एउटा आफ्नो ड्युटी गरिरहँदाखेरि चाहिँ नि त्यो कुरालाई सकारात्मक लिएर चाहिँ मेरो हितको निम्ति हो भनेर चाहिँ नि गरिदिनु पहिलो मद्दत हो। दोस्रो मद्दत चाहिँ नि के हुनसक्छ विश्वासीले पास्टरलाई गरिदिने भनेर भन्दाखेरि चाहिँ नि दोस्रो मद्दत चाहिँ नि किनभने खालि पास्टर एउटा हुने अनि त्यसपछि विश्वासीहरू चाहिँ भुइँमा अब एकदमै हुन्छ नि अब चेयरमा, अहिले त चेयरको पनि चलन छ, अनि चेयरमा बस्ने अनि खालि वचन पास्टरज्यूले भन्ने अनि उहाँहरू चाहिँ खाने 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 अनि जाने, त्यो होइन। किनभने आज त्यही भिडमा पनि त त्यो अर्को दोस्रो पुस्ता पनि त बसिरहेको छ नि होइन, त्यो दोस्रो पुस्ता पनि छ, विश्वासीहरू नै हो त्यो दोस्रो पुस्ता, जसले चाहिँ नि फेरि अब यो मण्डलीलाई फेरि अब भनौँ न एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै गर्दाखेरि त्यो हस्तान्तरण हुने पुस्ता पनि त त्यहाँ तल बसेर सुनिरहेको छ नि त। त्यसै कारणले उनीहरूले चाहिँ अब त्यसरी सिक्दाखेरि चाहिँ आफूमा भएको त्यो बोलावट अनि परमेश्वरले कसरी उहाँहरूलाई उहाँको राज्यमा बोलाइरहनु भएको छ भन्ने कुराको एउटा गम्भीरतालाई लिएर अगाडि बढिदियौँ भने अनि परमेश्वरको वचन अनुसार हामी हिँड्ने कामहरू गरिदियौँ भने चाहिँ मण्डलीलाई धेरै ठुलो मद्दत, अनि मण्डलीलाई मात्र होइन पास्टरलाई पनि धेरै ठुलो मद्दत हुन्छ जस्तो लाग्छ। अनि र यो समयमा चाहिँ हामीले हाम्रो विश्वासीहरूलाई पनि हामीलाई थाहा छ हामी फिजिकल हत्तपत्त धेरैलाई भेट्न सक्दैनौँ, कतिजना नजिक हुनुहुन्छ भनेदेखि चाहिँ हामी अलि डिस्टेन्समा रहेर हामीले भेट्ने काम गर्छौँ, तर पनि टाढा हुनेहरूलाई चाहिँ हामीले भर्चुअलबाट नै विभिन्न सेवा सङ्गतिहरू, हाम्रो प्रार्थनाको ग्रुपहरू छ, बाइबल स्टडीको ग्रुपहरू छ, अनि त्यसै गरी हाम्रो युथ ग्रुपहरू छ, हो त्यसमा चाहिँ हामीले सक्दो जोइन हुनुहोस् है यो समय चाहिँ भनेर हामीले उहाँलाई इन्करेज गरिरहेको छौँ र धेरैजना इन्करेज भएर अहिले सेवा सङ्गतिमा जोडिँदै पनि हुनुहुन्छ। जस्तो अब पुरुषले पास्टरी सेवकाई गर्दा र महिलाले गर्दा केही फरक हुँदो रहेछ त? किनकि जस्तो लिभिङ चर्च पोखरा तपाईँले सुरुवातदेखि सुरु गर्नुभयो,
बिचमा हरेक बाधा अडचन यी सबै कुरालाई सामना गर्दै आज स्थिर रूपमा मण्डली सञ्चालन गरिरहनु भएको छ। तपाईँले कहिले फरक पाउनु भएको छ? हुन त अघि तपाईँले एकदमै स्पष्टसँग भन्नुभयो कि यो छुट्याउने एउटा जिम्मेवारी भन्दा पनि परमेश्वरले दिनुभएको यो एउटा जिम्मेवारी गोठालोको भूमिका हो भनेर। तपाईँको अनुभवबाट बाँडिदिनुहोस् न, पुरुष पास्टरले सेवकाई गर्दा र महिलाले गर्दा केही फरक हुन्छ त? अघि पनि मैले स्पष्टसँग भनिसकेँ जस्तो मलाई लाग्छ। तर त्योभन्दा पनि अब अझै थप मलाई भन्नु पर्यो भनेदेखि चाहिँ सेवकाई गर्दाखेरि भनौँ न फरक भनेर भन्दाखेरि पनि सेवकाईको भनौँ न एउटा सेवकाई फरक भनेर भन्दाखेरि पनि सेवकाई गर्ने अथवा सेवकाई गर्ने व्यक्ति सेवकाई गर्दा उभिएको व्यक्ति फरक देख्छन् मान्छेले। किनभने मेल जेन्डरमा भनौँ न होइन, यता पुरुषमा चाहिँ पुरुष देख्छन् भने महिला उभिएको छ भने महिला देख्छ। त्यो देख्ने कुरा मात्रै फरक हो। किन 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 भन्दाखेरि हामी चाहिँ नि एउटा मण्डली चाहिँ नि एउटा गभर्मेन्ट अफ गड है, परमेश्वरको चाहिँ एउटा सरकार हो। परमेश्वरको सरकार मण्डली हो र त्यो सरकारको अफिसलाई चाहिँ हामी यहाँ फङ्सन गर्दैछौँ, चलाउँदैछौँ। मैले अफिसमा चाहिँ नि जस्तै मैले अफिसमा चाहिँ कुनै व्यक्तिलाई मैले नियुक्त गरेँ भनेदेखि मलाई लाग्दैन त्यहाँ कुनै म्याटर हुन्छ त्यो लोग्ने मान्छे अथवा स्वास्नी मान्छे भन्ने कुरा कुनै म्याटर हुन्छ जस्तो मलाई लाग्दैन है। जस्तै मैले उदाहरणको रूपमा मैले अफिसमा कुनै एउटा अकाउन्टेन्टलाई मैले नियुक्त गरेँ भनेदेखि इट डजन्ट म्याटर कि यो मेल हो यो फिमेल हो भन्ने कुरा मतलबै राख्दैन। तर उसले आफ्नो एउटा कार्यक्षेत्रलाई चाहिँ नि कसरी हुन्छ नि त्यो प्रति उसले गर्नुपर्ने आफ्नो एउटा कर्तव्यप्रति कति सचेत छ अनि ऊ कति पोख्त अथवा योग्य छ यो कुराको निम्ति भन्ने उसको योग्यता नै इट्स डिपेन्ड अन उसको योग्यता के। त्यसमा चाहिँ नि कुनै जेन्डरले फरक पार्दैन। अनि अर्को चाहिँ नि हामी एउटा लडाइँको युद्ध भूमिमा छौँ। त्यो लडाइँ चाहिँ नि एउटा पुरुष सिपाही हुँदा र महिला सिपाही हुँदा त्यो लडाइँको रूपरेखा परिवर्तन हुन्छ भन्ने पक्कै पनि छैन। यदि बोर्डरमा हामी लड्न गइरहेको छौँ भनेदेखि हुन त म एउटा शारीरिक योद्धा र लडाकु म आर्मी त होइन, तर पनि यसो मैले एनालाइसिस गर्दा मैले यसो अलिकति भनौँ न मनन गर्दा त्यो क्षेत्रमा कि बोर्डर क्षेत्रमा हाम्रो देशको बोर्डरको सुरक्षा गर्नु पर्यो रे, अब अहिले एकदम चाइनाले धावा बोलिरहेको छ, हामी एउटा लडाइँ गर्न जानु पर्यो रे भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर अब नियुक्त भएको योद्धाहरू हुन्छ नि एउटा आर्मी फोर्सहरूमा चाहिँ लेडिज पनि हुनसक्ला, अब त्यहाँ जेन्ट्स पनि हुनसक्ला। ऊ त आर्मी भएको हो नि त, ऊ त एउटा भनौँ न अब आर्मी हुनको निम्ति जुन तालिम उसलाई दियो त्यो तालिमद्वारा ऊ आर्मी भइसक्यो होइन। ऊ अब लडाइँको निम्ति जानको निम्ति ऊ तयार भइसक्यो। अब उसलाई पठाउँदाखेरि चाहिँ आर्मी मान्छे गएर चाहिँ नि त्यो भनौँ न त्यो चाहिँ इन्डिया हुने त्यो बोर्डर चाहिँ, अनि लोग्ने मान्छे गएर चाहिँ नि चाइना हुने त होइन। र मैले यहाँ के भन्न खोजिरहेको छु भन्दाखेरि त्यो युद्धको भनौँ न एउटा रूपरेखा उस्तै नै हो के। त्यहाँनिर अब स्त्री जाँदाखेरि चाहिँ नि अलग हुने, पुरुष जाँदाखेरि अलग हुने भन्ने कुराहरू होइन। जे कुरा मैले भने नि, मैले जे कुरा मेल पास्टर्सहरूले फिल गर्नु भएको छ सेम त्यही कुरा मैले फिल गरेको छु होइन। फरक यति होला कि जेन्डरको कुरा चाहिँ अलिक बढी मैले फिल गर्दैछु। किन भन्दाखेरि चाहिँ नि अहिले म एउटा स्त्री पास्टर भएको कारणले गर्दाखेरि चाहिँ धेरै कुरा एउटा स्त्रीको बारेमा नै मैले वकालत गर्नुपर्ने हुन्छ। अनि मैले एउटा त्यो समयमा मलाई एउटा सेवकाईमा बोल्न बोलाउनु भएको थियो। त्यतिखेर चाहिँ मलाई प्रभुले एउटा कुरा के भन्नु भन्दाखेरि यो चाहिँ नि स्त्री न पुरुष होइन, अब यो हामी पास्टरको बन्ने केटा बन्ने कि केटी बन्ने भन्ने एउटा यो लडाइँ नै यो एउटा शैतानको एउटा भनौँ न एउटा त्यसको एउटा धोका हो के। त्यो धोकामा हामी रुमल लिएर चाहिँ के गर्छ भन्दा परमेश्वरको काम गर्न हामी चुकी पठाइदिन्छौँ। किन भन्दाखेरि अब यहाँनिर अब मैले बोलिरहेको छैन, अहिले यहाँ 10 जना पुरुषले उठेर चाहिँ नि अब ल यो स्त्री मान्छे बोल्दैछ यसरी बोल्नु हुँदैन, यसरी स्त्रीलाई चाहिँ नि सभामा चुप राख्नु भनेको छ, अब कोरिन्थीमा भनेको छ पावलले। तर त्यही त आदर पनि त दिएको छ त। जसरी अब त्यो डिकनेसको कुराहरू हामीले गर्दै जाँदाखेरि चाहिँ नि जसरी डिकन आफ्नो सेवामा जसरी भन्यो न जसरी उसले आफ्नो परिवारहरूलाई सम्हाल्दै उसले गर्नुपर्छ, यही प्रकारले स्त्रीहरू पनि त भनेको छ त। कि हामी त्यो यही प्रकारले भन्ने शब्द हामीले त्यसको अर्थलाई हामीले मूल्याङ्कन गरिरहेको छैनौँ कि बुझिरहेको छैनौँ कि होइन, त्यो चाहिँ के हो त्यो प्रश्न उठाउनेलाई नै थाहा होस्। अनि त्यस कारणले मैले अहिले भन्दै गर्दा के भन्न खोजेको भन्दाखेरि म एउटाले बोल्दा 10 जनाले विरोध गर्छ भने त्यो विरोध गर्ने समयमा त गएर कसैलाई सुसमाचार सुनाए भए आत्मा पो बाँच्थ्यो कि। हामीलाई शैतानले यहाँ झुलाइदिइरहेको छ कि त्यो त एकदमै त्यो हुन्छ नि त्यो एउटा पासा जस्तै कि त्यो उसको पासा भन्छ नि के अरे त्यो उयो के गेम खेल्छौ त्यसमा एउटा पासा हुन्छ नि, त्यही पासाले सबैलाई नचाइदिइरहेको हुन्छ नि।
अहिले चाहिँ यो कुरा र यो मुद्दा चाहिँ त्यही पासा जस्तो भन्छ शैतानको। अनि शैतानले चाहिँ हो यसरी नै स्त्री, पुरुष, अब घरि शिर ढाक्ने कुरा होइन, अब घरि गहना लाउने कुरा हो, यस्तै कुराले गर्दाखेरि चाहिँ आज मण्डलीलाई चाहिँ नि एउटा सेवकाईलाई एउटा स्मुथली अगाडि बढाएर जानको निम्ति फुल पावरमा प्रभुले कसरी मण्डलीलाई उहाँले सुसज्जित गरेर उहाँको कार्यशालालाई चलाउनको निम्ति यो युद्ध भूमिमा कसरी धावा बोलेर चाहिँ शैतानप्रति चाहिँ परमेश्वरको विजयको झण्डालाई फहराउँदै अगाडि बढ्ने भन्ने कुराप्रति चाहिँ नि अन्धै तुल्याइदिएको छ कि यो क्षेत्रमा अन्धै तुल्याइदिएको छ। त्यस कारणले मलाई लाग्छ यो क्षेत्रमा हाम्रो आत्मिक आँखा खोलिनुपर्छ र अहिले चाहिँ हामी जेन्डरमा नगएर परमेश्वरले बोलावट कसरी दिनुभएको त्यो बोलावट हो नि त बाबा। त्यसको मतलब त परमेश्वरले जाओ सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर हे पुरुषहरू हो भन्नुहुन्थ्यो होला येशूले। यदि पुरुषले मात्रै त्यो कुरा गर्नुपर्ने हो भनेदेखि त, तर आज सबैभन्दा असल सुसमाचार के हो भन्नुहोस् त? आज येशू जन्मिनु भयो भन्दा पनि अझै ठुलो सुसमाचार के हो? येशू ख्रीष्ट बौरी उठ्नु भयो। आज येशू ख्रीष्ट बौरी उठ्नु भयो भनेर त्यो बोल्ने व्यक्ति को थियो? आज बाइबलमा खोजौँ न हामी। स्त्री थियो त्यो बोल्ने व्यक्ति। चेलाहरूले त थरथर काम्दै डराउँदै ल भूत हो कि ल के हो कि ल म छोए मात्र, म हेरे मात्र, म त्यो डोबमा मैले हात हाले मात्र म विश्वास गर्छु भनेर कामेर बसिरहेका थिए। तर यो भनेर मैले पुरुषहरूलाई निम्न तुल्याउन चाहेको होइन, किनभने त्यो अवस्थामा त्यो समयमा यदि म त्यो ठाउँमा पत्रुसको ठाउँमा म भइदिए भयो भने म पनि त्यस्तै भन्थ्यो होला, थोमाको ठाउँमा म भइदिए भने म पनि त्यस्तै भन्थ्यो होला। तर यो भनेर चाहिँ हामीले एकअर्कालाई खसाउनको निम्ति वी डोन्ट ह्याभ टु वेस्ट आवर टाइम के। अब चाहिँ म त के भन्छु थाहा छ, अब जति पनि हाम्रो लेडिज पास्टरज्यूहरू हुनुहुन्छ अनि जसले चाहिँ नि अब मण्डली रन गर्दै हुनुहुन्छ अनि जतिजनाले चाहिँ नि आफ्नो हस्बेन्डलाई आफ्नो श्रीमानलाई सेवकाईमा तपाईँले सहयोग गर्दै हुनुहुन्छ, म त के भन्छु थाहा छ, यस्तो मुद्दा मामिलामा तपाईँले डोन्ट वेस्ट योर टाइम। तपाईँले आफ्नो समय बर्बाद नगर्नुहोस्। तपाईँको समय अति नै कीमती छ र यसको जवाफ तपाईँले दिनुपर्छ भन्ने पनि छैन। किनभने आज हाम्रो सवाल जवाफ त परमेश्वरमा। आज मानिसलाई किन सवाल जवाफ दिने? जुन कुराको निम्ति चाहिँ हामी भनौँ न एउटा त्यो प्रश्न गरिनको निम्ति हामी हुँदा पनि होइन, त्यो प्रश्न गरेर जवाफ दिएपछि मात्र मैले छाक टार्नुपर्छ भन्ने पनि होइन होइन। त्यसै कारणले यदि हाम्रो मुद्दा मामिलाको कुरा छैन भनेदेखि हामीले जवाफ दिनुपर्छ भन्ने पनि छैन। आफ्नो कामले देखाउँदै जाऊ, हामीलाई प्रभुले कुन बोलावटमा बोलाउनु भएको छ हामीले त्यो गर्दै जाउँ। हाम्रै कामले डिफाइन गर्छ कि हामी त्यो क्षेत्रमा बोलाइएका हौँ अथवा होइन भन्ने कुरालाई लिएर। आमेन आमेन। म यति हजुर, भन्छु। धेरै खुसी लाग्यो। निकै नै उत्साहका वचनहरू, कुराहरू र यहाँका अनुभवहरू आज हामीले तपाईँबाट सुन्ने अवसर पाइराखेका छौँ। हाम्रो कार्यक्रम सहयोगी हेरेर बसिरहनुभएका दर्शकहरूलाई तपाईँ कसरी उत्साहित गराउन चाहनुहुन्छ र अन्त्यमा के भन्न चाहनुहुन्छ? हस्, धन्यवाद। अन्तिम समय र सन्देश भन्ने समय तपाईँले दिनुभएको लागि। सबभन्दा पहिला मेरो यहाँ जतिजना हाम्रो उपहार टिभी हेर्नुहुने हाम्रो दर्शकज्यूहरू, हाम्रो विश्वासका परिवार भनेर म उहाँहरूलाई भन्छु। टाढा नजिक हामीले चिने पनि नचिने पनि ख्रीष्टमा भएपछि हामी एउटै परिवार है, विश्वासको परिवार। अनि साथै म मिडिया कर्मीहरूलाई पनि एउटा सानो मेरो अनुरोध म भन्न चाहन्छु। आजको दिनसम्म एउटा सहयोगीको सेवकाईलाई लिएर चाहिँ हामीले खालि स्त्री मात्रै पुरुषको सहयोगी हुनसक्छ भनेर नै हामीले प्राय हामीले प्रोग्राम पनि चलाउने गर्छौँ अनि त्यसरी पनि भन्ने गर्छौँ। अनि लेडिज पास्टर पनि छ, एज अ सिनियर पास्टर लेडिजहरू पनि एउटा पास्टरसिपमा छन् र उहाँलाई सहयोगीको भूमिकामा एउटा सहयोग गर्ने चाहिँ पुरुष दाजुभाइ पनि हुनुहुन्छ होइन। र भन्ने कुरालाई पनि हामीले मध्यनजर गर्दै अबको आउने समयहरूमा चाहिँ खालि भनौँ न अब एउटा पास्टरको श्रीमती भएर खालि सेवकाईलाई तपाईँले हेल्प गर्नुहुन्छ भन्ने एउटा के भन्छ नि हाम्रो थेगोलाई चाहिँ हामीले कता कता परिवर्तन गर्नुपर्ने पनि हो। किनभने हामीलाई थाहा छ होइन, मिडियामा यति एउटा शक्ति छ, यति एउटा भनौँ न एउटा सामर्थ्य छ कि हामीले जुन कुरा एउटा दुईटा परिवारमा हामीले पुर्याउन सक्छौँ, मिडिया मार्फत चाहिँ हामीले करोडौँमा पुर्याउन सक्छौँ। जुन कुरा मैले यो पोखराको एउटा सानो मण्डलीमा बसेर म 10वटा परिवारमा पुर्याउन सक्छु भनेदेखि हजुरहरू मिडियामा बसेर हजुरले यो हाम्रो जति पनि 3 करोड हाम्रो नेपाली जनसमुदायहरू हुनुहुन्छ, तपाईँले 3 करोड जनसमुदायमा पुर्याउन सक्नुहुन्छ। जब ती 3 करोड जनसमुदाय सुसूचित हुनेछन्, उहाँहरूले सारा विश्व घन्काइदिन सक्नुहुन्छ कि। किनभने हाम्रो नेपाली होइन, हाम्रो नेपालको त एउटा हिस्ट्री नै छ नि त कि सारा विश्वमा चिनिने एउटा हिस्ट्री नै छ र उहाँले चिनाउन सक्नुहुन्छ। अनि हामी नेपाल चाहिँ जहिले पनि त्यो एउटा विभेदको लडाइँमा हामी नलडेर चाहिँ नि अब हामी कसरी एउटा सिक्काको दुईटै पाता भनेको जस्तै नै होइन,
म के अरे यो एउटा रथको 2 पाङ्ग्रा म भन्न त्यति रुचाउँदिनँ। किनभनेदेखि उस्तै पाङ्ग्रा नभए पनि त अर्को रबरको पाङ्ग्रा हालेर पनि त चलाइन्छ नि, होइन? तर एउटा सिक्काको 2टा पाटा चाहिँ म भन्न चाहन्छु। किन भनेर भन्दाखेरि चाहिँ त्यो 2 वटा पाटाको मूल्य चाहिँ 100% 100% छ के। 50-50 होइन, 100% 100%। एउटा मात्र पाटामा अलिकति खरच लाग्यो भनेदेखि पनि त्यो सिक्का काम छैन। त्यसरी नै आज तपाईँ र मेरो जेन्डर परमेश्वरले दिनुभएको छ, त्यसमा हामी गर्व गरौँ, प्रभुलाई धन्यवाद दिउँ। प्रभु तपाईँले मलाई स्त्री बनाउनु भयो, अथवा मेरो ठाउँमा कोही पुरुष हुनुहुन्छ भने भन्नुहोस् कि प्रभु तपाईँले मलाई पुरुष बनाउनु भयो। त तपाईँको बोलावट चाहिँ के हो? बोलावट त स्त्री पुरुष त होइन, बोलावट छुट्टै छ, होइन? सो प्रभुले बोलाउनु भएको बोलावटमा हामी अगाडि बढ्दै जाउँ। अनि हाम्रो यहाँ उपहार टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकलाई पनि म भन्न चाहेँ, विशेष गरेर अहिले पेन्डेमिक समय छ, लकडाउनको समय छ, होइन? अनि यो समयहरूमा धेरै हतोत्साहितको कुराहरू तपाईँहरूको माझमा आउन सक्छन्, आएका पनि छन्। अनि यो समय म त्यही नै भन्छु, धेरै जसो अब युट्युबको भिडियोहरूतिर मात्रै लागेर समय पनि नबिताउनुहोस्। फेरि यो भनेर भन्नु होला तपाईँको उपहार टेलिभिजन पनि त युट्युबमै आउँदैछ, हुनु त हो। त्यसै कारणले मैले के भन्छु, केरा खाऊ बोक्रा फ्याल। केरा खाऊ बोक्रा फ्यालौँ। हामीलाई दिएको छ भनेर सबै कुरा गम्रै गुम्रै खानुपर्छ भन्ने छैन। परमेश्वरले सबैभन्दा सुपर पावर मानिस जातिलाई आज दिनुभएको छ, छान्ने शक्ति, है। वी क्यान चुज, हामी छान्न सक्छौँ म के कुरा लिउँ, मैले के कुरा फ्यालौँ, मैले के कुरालाई स्टोर गरौँ र मैले के कुरालाई रिमुभ गरौँ भन्ने कुराको यस्तो ठुलो सुपर पावर परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो सुपर पावरको प्रयोग गरौँ। अनि तपाईँ हतोत्साहित नहुनुहोस्। कतिजना हाम्रो मण्डलीको अग्रजहरू, मण्डलीको हामी खाबोहरू पनि भन्छौँ, उहाँहरू प्रभुमा सुत्नु भएको अहिले समय पनि छ, होइन? उहाँहरू हामीबाट शरीरबाट छुटेर जानु हुँदा एउटा खालको दुखाइ छ हामीलाई। हामी त्यो दुखाइ नभएर बोलिरहेका छैनौँ। तर थेसलोनिकेको पुस्तकमा भनेको जस्तै नै हामी आशै नभएको जस्तो गरी हामी बिलाप गर्ने पनि छैन। किनभने उहाँहरू कहाँ जानुपर्ने हो, दे आर अन द राइट प्लेस। उहाँहरू एकदमै सही ठाउँमा हुनुहुन्छ। यो मुक्तिको लागि होइन र तपाईँ र मैले यसलाई विश्वास गरेको। म तपाईँ यो भनौँ न यो मिडिया मार्फत जतिले हेर्नु भएको छ, म तपाईँलाई नै प्रश्न गर्न चाहेँ के यसैको लागि होइन र हामीले मुक्ति उद्धार भन्दै हामीले यसलाई विश्वास गरेको होइन र? आज त्यो उद्धार मुक्तिको एउटा ढोकाबाट भएर प्रवेश गर्दा हामी यति साह्रो बिलाप गरेर आफ्नै विश्वासलाई गुमाउने काम किन गर्ने? हामी किन यसमा वाद विवादको कुराहरू हामीले उठाउने? फलाना मण्डलीको त एकदमै ठुलो वरिष्ठ पास्टरज्यू नै यस्तो हुनुभएछ भनेर भन्नुभन्दा, ओहो प्रभुको मुक्तिको ढोकाबाट भित्र प्रवेश गर्नुभएछ, प्रभु तपाईँलाई धन्यवाद। अब जो जति रहे बसेका छन्, हामी सबैजना जसरी उहाँले आफ्नो दौडलाई एउटा प्रकारले पुरा गरेर जानुभएको छ, जसरी प्रभुले दिनुभएको बोलावट र जिम्मेवारीलाई उहाँले पुरा गरेर जानुभएको छ, कतै हामी चुक्ने त होइनौँ। हामी सचेत भएर बरु त्योतिर नचुकिकन हामी हाम्रो विश्वासको लडाइँ, विश्वासको हिँडाइ अनि विश्वासको यात्रालाई चाहिँ नि हामी साहसिलो भएर हामी अगाडि बढौँ भनेर चाहिँ म एकदमै त्यो भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ नि यो समयमा प्रिकसनको कुराहरू, जति पनि सुरक्षित मापदण्डको कुराहरू छ हामीले अपनाउनु पर्ने कुराहरू, मैले विश्वासीमा चाहिँ के देखेको भन्दाखेरि, हुन त मैले यो लिभिङ चर्च पोखको पेजबाट पनि म भन्न गइरहेको छु। आज म यहाँ उपहार टेलिभिजनमा नै मैले मौका पाएको कारणले गर्दा मैले यहाँबाट पनि भनिदिने एउटा भनौँ न भनिदिँदा सही हुन्छ जस्तो मलाई लाग्यो। त्यो चाहिँ के भन्दाखेरि प्रिकसनको कति कुराहरू हामीले अपनाउँदाखेरि चाहिँ विशेष गरी विश्वासीहरूमा जस्तै मास्कको प्रयोग गर्दाखेरि, जसरी सेनिटाइजरहरू हामीले युज गर्दाखेरि, अलिक सोसल डिस्टेन्समा हामी बस्दाखेरि चाहिँ हाम्रो विश्वास घट्यो कि भन्ने अनुभव गरेको विश्वासीहरू मैले भेटेको छु है। यो चाहिँ विश्वास कम भएर हो कि, यो चाहिँ विश्वास नभएर हो कि, यो चाहिँ नि हुन्छ नि फलाना त पास्टर भएन पुरा मास्क लगाएर है सेनिटाइजर गरेर बसिरहेको थियो, के प्रभुलाई विश्वास गरे हेर म त बिना मास्क बोल्न सके पो, बिना मास्क हिँड्न सके पो, सेनिटाइजै नगरेर सोसल डिस्टेन्सै नगरेर कोरोना भनौँ न कोभिड पोजिटिभको व्यक्तिलाई पनि अगाडि पछाडि राखेर प्रार्थना गरेर हिँड्न सके पो हो। हामी त्यस्तो कुराहरू सोचिरहेको छौँ। यदि म तपाईँलाई एउटा कुरा के भन्न चाहे यो मिडिया मार्फत भन्दाखेरि, यदि तपाईँलाई त्यो एउटा खालको एउटा भित्र परमेश्वरको आत्माबाट नै तपाईँलाई एउटा खालको तपाईँलाई हो अब चाहिँ म अब गएर फलाना कोभिडको बिमारीलाई प्रभुले निको पार्नु मलाई भन्नुभएको छ भनेर यदि परमेश्वरको आत्माबाट तपाईँ प्रेरित हुनुहुन्छ र उहाँले तपाईँलाई अगुवाई गर्नुभएको छ भने त्यहाँ म कुनै अब्जेक्सन जनाउँदिनँ। तर प्रभुको आत्माले तपाईँलाई भन्नुभएको छैन र पनि तपाईँले हो त्यस्तो मनसाय र विचारमा तपाईँ बसिरहनु भएको छ भने तपाईँ अलिकति खतराको स्थान र घेराभित्र हुनुहुन्छ कि आफूले आफूलाई यसो अलिकति विचार गर्नुहोस्। किन भन्दाखेरि हामीले हेऱ्यौँ भनेदेखि जब भनौँ न मिस्ट्रीहरूमा चाहिँ नि ती जेठोहरूलाई मार्ने एउटा मृत्युको आत्मा आइरहेको थियो,
परमेश्वरले त्यहाँ प्रिकसन दिनुभएको छ है। मलाई यो कुरा भन्न मन लाग्यो, त्यो प्रिकसन दिनुभएको हो प्रभुले। त्यो एउटा सुरक्षित मापदण्ड दिनुभएको हो। त्यो मापदण्ड के थियो? एउटा थुमा काटेर तिमीहरूले त्यसको रगतलाई चाहिँ चौकस र ढोकाहरूमा राख्नु, तिमीहरू भित्र बस्नु। हेर्नुहोस् त अहिलेको समय अवस्था पनि त्यस्तै नै छ नि त नि, होइन? त्यस्तै नै छ नि त, अहिले हामी भित्र बस्नुपर्ने अवस्था छ। सुरक्षित मापदण्डहरू हामीले अपनाउनु पर्ने छ, किनभने हरेक असल थोक परमेश्वरबाट आउँछ। त्यस कारण तपाईँको जीवन जोगाउनको निम्ति, तपाईँलाई सुरक्षाको निम्ति, तपाईँलाई भनौँ न कुनै रोग बिमारमा नपार्नको निम्ति विभिन्न खालको सुरक्षाको मापदण्डहरू आउँदछ भने परमेश्वरबाट आउँदछ। त्यो तपाईँको सुरक्षाको लागि हो। अनि त्यसलाई प्रयोग गर्दै गर्दा अनि हो त्यस्तो खालको प्रिकसन अपनाउँदै गर्दा चाहिँ तपाईँको विश्वास पक्कै घटेको होइन। त्यो समय पनि इजरायलीहरूले भनौँ न थुमाको रगतहरू लगाएर उनीहरू भित्र बसेको, उनीहरू विश्वास कमजोर भएर हो त? होइन नि, उनीहरू झन् ढक्क प्रभुमा हो यो सुरक्षाको कुरा आयो, अब यो प्रिकसनलाई म अपनाउँछु भनेर उनीहरूले अपनाउँदाखेरि चाहिँ कसरी उनीहरू बाँचेर मिस्ट्रीहरू कसरी अन्त भयो। म यो पनि भनिदिन चाहन्छु, यदि यो समयमा चाहिँ त्यो समयमा चाहिँ मिस्ट्रीहरू पनि, यदि मिस्ट्रीहरूले पनि थुमाको रगत काटेर आफूलाई प्रभुले भने अनुसार उनीहरूले प्रिकसन अपनाएको भएदेखि चाहिँ मिस्ट्रीहरू पनि त्यो समयमा बाँच्ने थिए, मिस्ट्रीहरू पनि बाँच्ने थिए प्रियहरू। त्यस कारणले म एउटै कुरा भन्न चाहन्छु, कुनै पनि कुराले गर्दा आफ्नो विश्वासले तल घट्न नदिनुहोस्, परमेश्वरमा ढुक्क हुनुहोस्, भर पर्नुहोस् र लकडाउनकै समयमा पनि परमेश्वरसँगको सङ्गतिलाई निरन्तरता दिनुहोस्, अगाडि बढोस्। अहिले झन् परिवारहरू होइन आफ्नो आफ्नो काममा व्यस्त भएर अब एउटा बेलुकाको समयमा मात्र भेट्ने एउटा तपाईँले पाउनु, हप्ताको एकचोटि भेट्ने अवसर पाउनुहुन्थ्यो, अहिले त दिनदिनै तपाईँ ठोकिरहनु भएको छ त्यही व्यक्तिसँग। अब तपाईँको घर परिवारसँग नै तपाईँले आफ्नो गवाईलाई बनाउने काम, होइन, एकअर्कालाई बनाउने काम, एकअर्कालाई उत्साह दिने काम गर्दै आशिषमय जीवन जिउनु होला भनेर चाहिँ म यति भन्न चाहेँ। हजुर, हुन्छ, म यो भन्दै नै म यहाँबाट बिदा हुन चाहन्छु। हजुरहरूलाई चाहिँ मिसी हुन्छ, धेरै धेरै धन्यवाद पास्टर सुनिता छेत्रीज्यू। यहाँले पक्कै पनि एउटा स्त्री पुरुषको लागि सहयोगी मात्र होइन, तर पुरुष पनि स्त्रीको लागि सहयोगी बन्न सक्छ परमेश्वरको सेवाको लागि भन्ने आशिषमय गवाई आज हाम्रो दर्शक समक्ष पार्नु भएको छ। हामी यहाँलाई र यहाँले दिनुभएको समय र उत्साहको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुर, हस्, एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण हाम्रो उपहार टिभीको युनिटलाई म धन्यवाद दिन चाहन्छु। अनि यही मिडिया मार्फत पनि म भन्न चाहन्छु, हाम्रो आदरणीय कुमार सिंह विष्टज्यू अनि हाम्रो आदरणीय निलिमाज्यू, हजुरहरूबाट पनि एकदमै ठुलो इन्सपिरेसन हाम्रो एउटा क्रिस्चियन मिडिया कर्मीहरूलाई, अनि हामी भनौँ न क्रिस्टीय जगतमा भएर जतिले पनि अब मिडियामा अलिक पहुँच अलिकति भनौँ न हामीले अलिकति त्यसको जानकार राख्न चाहन्छौँ, हाम्रो निम्ति चाहिँ तपाईँहरू पनि एकदमै ठुलो इन्सपिरेसनको कारण हुनुहुन्छ। अनि तपाईँहरू जसरी यसरी दुई श्रीमान श्रीमती नै एक भएर यसरी परमेश्वरको कामलाई सारा विश्वभरि फैलाउने काम गरिरहनु भएको छ। अनि सम्पूर्ण तपाईँहरू मात्रै दुईजना हुनुहुन्न, पक्कै पनि पर्दा पछाडि धेरैजना हुनुहुन्छ, र उहाँहरू सम्पूर्णलाई मैले नाउँले नजाने तापनि सम्पूर्णलाई पनि परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। तपाईँको परिवार, तपाईँको सेवकाईमा चाहिँ सम्पूर्ण परिवारलाई नै, सम्पूर्ण युनिटलाई नै प्रभुको आशिष म बोल्न चाहन्छु। अनि तपाईँलाई धेरै धन्यवाद पनि म भन्न चाहन्छु। हजुर, धन्यवाद धेरै धेरै। जय मसीह। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हजुर पक्कै पनि जसरी महिला पुरुषको लागि, परिवारको लागि, ख्रिस्टको लागि एउटा असल सहयोगी बन्न सक्छिन् भने पुरुष पनि महिलाको लागि, ख्रिस्टको लागि र परिवारको लागि असल सहयोगी बन्न सक्छ। र तपाईँले देखिहाल्नुभयो परमेश्वरको बोलावट पाए अनुसार एउटा महिलालाई पनि परमेश्वरले एउटा पास्टरको निम्ति कसरी चलाउनु हुँदो रहेछ, र पास्टर भनेको अर्थ के हो भन्ने कुरा स्पष्ट रूपमा उहाँले आज बताउनु भयो। यो चाहिँ परमेश्वरले दिनुभएको जिम्मेवारी हो, र परमेश्वरको बोलावट, परमेश्वरले दिनुभएको जिम्मेवारी चाहिँ स्थिर छ, अटल छ, अपरिवर्तनीय छ। निकै नै आशिषमय कुराकानी आज हामीले पास्टर सुनिता छेत्रीज्यूसँग गऱ्यौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? तपाईँका सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला भन्दै अर्को श्रृङ्खलामा नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।